नमस्ते, म तपाईँको प्यारो साथी क्रान्ति सुब्बा पेजमा फेरि आएको छु। अड़चालीस घण्टाको लकडाउन पश्चात आज बिहान 6 बजीबाट निषेधित एरिया, प्रतिबन्धित एरिया, जोर्डनको लकडाउन भएको एरिया सामान्य भएको छ। जनजीवन सामान्य अवस्थामा फर्किरहेको स्थिति छ। स्पेसिफाइड एरिया, निषेधित एरिया, प्रतिबन्धित एरिया अथवा कोरोना भाइरसको मुहान जोर्डनलाई मानिएको थियो अथवा भएको थियो। सयौं बिल्डिङहरू कोरोनाग्रस्त देखिएपछि सरकारले 23 तारिक लकडाउनको घोषणा गरेको थियो र लकडाउन आज बिहान 25 तारिक 48 घण्टाको लकडाउन आज बिहान 25 तारिक 3:38 AM हैन 3:38 AM आज बिहान 25 तारिक 3:38 AM बिहान 3:38 AM मा चाहिँ तपाईको लकडाउन चाहिँ खुला गरिएको घोषणा गरियो, एनाउन्स गरियो, घोषणा गरियो हैन। अनि बिहान 6 बजे देखि चाहिँ पूर्ण रूपमा सबै किसिमको ब्लकेजेसहरूलाई खोलियो। तथापि 150 जना प्रहरीहरू इमिग्रेसन डिपार्टमेन्टबाट, कस्टमबाट र अरू डिसिप्लिनरी सेक्सनको एरियाबाट यो प्रतिबन्धित इलाकामा भ्रमण गर्न आज बिहान 6 बजी नै फेरि आएका थिए। आएर चाहिँ उनीहरूले त्यो चाहिँ कोरोनाग्रस्त ठानिएको बिल्डिङहरूलाई, बिल्डिङको ढोकाहरूलाई, एन्ट्रान्सहरूलाई फेरि गार्डिङ गर्न थाले आज बिहान आएर हैन। निङपो स्ट्रिट र ब्याटरी स्ट्रिटका बिल्डिङहरू विशेष गरी हैन, र यो चाहिँ त्यो 4 सुरमा परेका बिल्डिङहरूलाई हैन। किन चाहिँ आज बिहान 6 बजी प्रहरी जवानहरू अन्य डिपार्टमेन्ट सहित आए भन्दाखेरि हिजोको लकडाउन अथवा 48 आवर्सको लकडाउनमा कतिपय रेसिडेन्ट 450 वटा समथिङ फ्ल्याटका मानिसहरूले चाहिँ ढोका ढकढक्याउँदाखेरि पनि ढोका नखोलिएपछि, उत्तर नदिइसकेपछि तपाईको त्यो ढोकामा नोटिस टालेर जान बाध्य भए र त्यो नोटिस यस्तो तरिकाले टालिएको थियो कि त्यो ढोका खोल्ने बित्तिकै त्यो नोटिस च्यातिन्थ्यो र प्रहरीले त्यो घरबाट मान्छे निस्केको या पसेको थाहा पाउँदथ्यो। त्यो हिसाबले चाहिँ सिल गरेर उनीहरू हिँडेको थिए। हो, जुन ढोका फ्ल्याट अथवा बिल्डिङमा रहेका फ्ल्याटहरूमा त्यसरी नोटिस टाँगेर गइएको थियो, ती फ्ल्याटहरूमा चाहिँ गार्डिङ गर्नुको लागि फेरि प्रहरीहरू आएर चाहिँ त्यो क्षेत्रलाई फेरि पुनः इन्भेस्टिगेसन गरेका थिए। अब म तपाईहरुलाई एकछिन छेउछाउको परिदृश्य कस्तो छ देखाउन चाहन्छु र लकडाउनको असर हङकङको जनजीवनमा कस्तो परेछ भन्ने कुरो पनि म तपाईहरुलाई देखाउन चाहन्छु। स्थिति सामान्यमा फर्किसकेछ। हिजो यता छिर्नु पाइँदैन थियो र पीसीआर टेस्ट गर्दाखेरि नेगेटिभ आइसकेको सर्टिफिकेटवालालाई मात्रै तपाईको बाहिर निस्किनु दिने चलन हिजो थियो। तर आज हिजोको ठाउँ कस्तो थियो हेर्नुस्, आजको ठाउँ कस्तो छ। हिजोको एरिया यहाँ बसिन सक्नुको थियो, प्रहरी थिए हैन, सेतो लुगा चन्द्रमामा गएका जस्तो मान्छेहरू देखिने सेतो लुगा लाएर पुरै यो एरिया चाहिँ नि निषेधित एरिया,
प्रतिबन्धित एरिया को रूपमा लकडाउन अवस्थामा ठप्प थियो र आजको स्थिति त्यो छैन। स्थिति यहाँको जनजीवन सामान्य अवस्थामा फर्किसकेको स्थिति छ। म जोर्डनको साङ्घाई स्ट्रिटमा छु अहिले। हिजो मैले यही ठाउँबाट लाइभ गरेको थिएँ, आज त्यो ठाउँ खुल्ला छ होइन। अब म तपाईँहरूलाई हिजो म यता जान सक्दिनँ थिएँ, यता छिर्नु सक्दिनँ थिएँ, अहिले म छिर्नु सकिरहेछु। अब म तपाईँहरूलाई यता चाहिँ दोकानहरू पनि खोलिरहेछ। सिबु ल्याओ一个回晒呀，回咗啊，可以做生意啊？哦，OK， 得，聽日開始啊 ，OK。अब यहाँ म यता जान्छु। यहाँ हाम्रो फ्युजन किचन पनि खोलेछ आज। बहिनी नमस्ते, म आएँ। सन्चै हुनुहुन्छ? कति घन्टा बन्द गर्नुभयो दोकान? हामीले 48 आवर्स भनेको। तपाईँहरू कहाँ बस्नुहुन्थ्यो? हामी के अरे यो किन्डरगार्टन माथि हो कि यो एउटा। तपाईँको बिल्डिङ परेन लकडाउनमा? हामी पर्यो। लकडाउनमा तपाईँको बिल्डिङ पर्यो तर त्यस्तो हाम्रो बिल्डिङबाट चाहिँ त्यस्तो केही पनि आएन। एउटा पनि पोजिटिभ आएन? एउटा पनि पोजिटिभ आएन। ए भनेपछि अनि आज चाहिँ कसरी तपाईँहरूले थाहा पाउनुभयो कि लकडाउन चाहिँ लिफ्ट गरियो भनेर? यहाँको त्यो डिस्ट्रिक्ट काउन्सिलर कि को रहेछ नि त, फ्र्याङ्को, उसले चाहिँ मेसेज गरेको सङ्गीतलाई क्या। ए अनि अब ओपन भयो है भनेर उहाँले चाहिँ पठाउनु भयो। कति बजी पाउनुभयो मेसेज? बेलुका 12 बजीभन्दा अगाडि पाएको थियो। हिजो होइन? ओके। जस मैले अहिले न्युजमा हेर्दाखेरि चाहिँ 3:30मा चाहिँ मिडनाइटमा चाहिँ ओपनै भएको होइन, त्यो फिर्ता लिएको। अनि 3:30मा चाहिँ तपाईँको फर्मल्ली त्यो गरेको भन्ने कुरो छ। अनि यहाँ चाहिँ अनि कतिखेर खोल्नुभयो दोकान चाहिँ? हामी 11 बजी बिहान। ए अनि कस्तो लाग्यो त तपाईँलाई लकडाउन हङकङको? लकडाउन राम्रो लाग्यो, सबैको सेफ्टीको लागि हो, त्यो भएर राम्रो लाग्यो। अनि तपाईँहरू सबैले टेस्ट गर्नुभयो? हामी सबैले गर्यो। मैले 3 चोटि गरिसकेँ, 3-4 चोटि। कति समयको अन्तरालमा 3-4 चोटि गर्नुभयो? मैले त 3 दिन 4 दिन 3 दिन 4 दिन गर्दै। किन त्यो 3 चोटि गर्नुपर्ने चाहिँ कारण? किनभने 1 वर्ष नै गरेन नि त। 1 वर्ष पछाडि चाहिँ अब अलिकति यो एरियामा अब त्यस्तो भयो नि त होइन, मान्छेहरू धेरैलाई कोरोना भयो। त्यो भएर अब दोकान बस्ने मान्छे अब गर्नुपर्छ भनेर चाहिँ 4-4 दिन 3 दिनमा चाहिँ। ए अनि अहिले चाहिँ ढुक्कै हुनुहुन्छ कि फेरि गर्ने हो कहिले? अब कता हुँदैन जबसम्म भ्याक्सिन पाउँदैन तबसम्म। ओके। कोरोना भाइरसको चाहिँ यो सङ्क्रमणले तपाईँको बिजनेसलाई चाहिँ कति असर पार्यो? बिजनेसलाई अब अस्ति पहिला ठिकै थियो, राम्रै थियो होइन, राम्रै भइरहेको त नर्मलै थियो। अनि जब यहाँनिर अलिकति नजिक भाइरसहरू होइन त्यस्तो हल्लाहरू अब हुँदै गयो नि, भेट्दै गयो, ठिकै अलिअलि भयो भनौँ न, अलिअलि त इफेक्ट भयो। यो 2 दिनमै क्लोज गर्दाखेरि त्यहाँदेखि चाहिँ त्यति अब आइरहेको मान्छे। ओके। अनि अब तपाईँको चाहिँ शुभ नाम पनि बताइदिनुहोस् यहाँ साथीहरूलाई। मेरो तारा पाक्लिन। हजुर। अनि के अरे अहिले सबै सामान्य स्थिति भइसकेको महसुस छ तपाईँलाई? पिस अफ माइन्ड कतिको छ? पिस अफ माइन्ड ठिकै छ। अब पहिला त कोभिड डर लाग्छ, नर्मलै भएको छ। तर पनि हामीले चाहिँ केयर गर्दै गर्छ, अझै पनि केयर गर्नुपर्छ आफ्नो लागि, अरूको लागि। हुन्छ, तपाईँको सन्देश छोटकरीमा राखिदिनुहोस्। अब के भन्ने होला, नेपाली दाजुभाइ दिदीबहिनी जो लकडाउनमा परेका थिए, कतिपय चाहिँ अब अत्तालिरहेको होला, अब के हुन्छ भनेर तपाईँको अनुभवमा के छ? म चाहिँ अब जोलाई कोभिड भएको छ उहाँहरूलाई छिटै रिकभरी होस्। अनि जो अब कोभिड नभएको सबैजना नेपालीहरूलाई चाहिँ टेक केयर अनि राम्रो अब हाइजिनको होइन
रुमको लागि राम्रो डेली चाहिँ राम्रो सफासुग्घर रहनु होला होइन अनि टेक केयर के भन्नु हजुर ठिक छ हस् नमस्ते भाइ कहाँ हुनुहुन्छ अगाडि अबे भाइ म चाहिँ यहाँ फ्युजन किचन म अहिले बहिनीसँग कुरा गरेँ यहाँको सँगसँग अहिले म फ्युजन किचनको यस्तो छ स्थिति अहिले मान्छेहरू चाहिँ खासै छैन नै खानु आउनेहरू म हाम्रो नमस्ते तपाईँको शुभ नाम तपाईँ के गर्नुहुन्छ यहाँ तपाईँ के गर्नुहुन्छ कुक कुकमा अनुभव तपाईँको कति भयो कुकमा अनुभव कुक चाहिँ नि राम्रै पेसा हो भनेर भन्नुहुन्छ कि के छ कोरोना भाइरसले धेरैको जागिर गए कतिपय नोपेलिपमा बसे तपाईँको चाहिँ के भयो तपाईँले चाहिँ काम पाइरहनु भएको छ ओके लकडाउन हुँदाखेरि तपाईँलाई कहाँ बस्नुहुन्थ्यो तपाईँ यहीँ हो जोडा नै हो अनि तपाईँको लकडाउनमा परेन तपाईँको बिल्डिङ ए अनि राम्रै बिताउनु हो ल अनि चेक गर्दाखेरि सबै पोजिटिभ नेगेटिभ आयो ल हुन्छ नमस्ते अब चाहिँ हामी यहाँ छौँ हङकङको अब यहाँ फ्युजन क्याफे यहाँ अर्को पनि छ तपाईँको यतै त्यसको अगाडि जोर्डन ग्रिल फाइन रहेछ नमस्ते साथीहरू सन्चै हुनुहुन्छ हामी केही बोलौँ लाइभमा छु म नट इन्ट्रेस्टेड है केही बोलौँ ल तपाईँको शुभ नाम मास्क लाएर हो भाइ मास्क नखोल्नु अहिले कस्तो छ छैन बल्ल त लकडाउन भइरहेछ लकडाउनले कस्तो पार्यो असर असर त पारिहाल्छ तर हामी त होममै असली बस आज बल्ल मान्छेहरू बाहिर एकदम स्लो छ त्यही भएर टेक अवे अर्डर चाहिँ कतिको छ पहिला जस्तो नर्मल छैन मान्छेहरू बाहिर निक्लिनु डराउँछ है कति पर्सेन्ट चाहिँ बिजनेस ड्रप भयो त नर्मल्ली स्पिकिङ 70-80 त्यो त रेस्टुरेन्टको त्यो रेसियो नै त्यही होला होइन ड्रप भएको मोस्टली चाहिँ फुड एन्ड बेभरेज नै भिक्टिम भयो भन्छ नि त त्यो साँचो हो नि अब ग्यादरिङ हुन्छ होइन त्यसको हिसाबले गर्दाखेरि कस्टमरहरू अब ग्यादर हुन्छ त्यहाँ जानुहुन्न भनेर हामीले आफै अवेर छ त्यसले गर्दाखेरि अब हामीले पनि अब त्यो चिजलाई हामीले सबै अब अलर्ट भएर अवेर भएर हामीले त्यसलाई पनि फलोअप गर्दाखेरि पनि अब कति अब कस्टमरहरू चाहिँ अब क्राउडमा नजाने होइन क्राउडमा गयो भने यो धेरै अब भइदिएर चाहिँ अब हामीलाई इफेक्ट हुन्छ भने त्यही उसले नै मान्छेहरू अब त्यसले गर्दाखेरि ठिक छ ल ठिक छ तपाईँको नाम चाहिँ बताइदिनुहोस् न त हाम्रो दर्शकहरूलाई श्याम ल ठिक छ भाइ ल है ओके ल म अगाडि बढ्छु ल भाइ ओके टेक केयर अब म यहाँ तपाईँको प्रकाशलाई भेटिन्छौँ नमस्ते हामी केही बोलौँ लकडाउनको बारेमा कस्तो भयो तपाईँहरूको जिन्दगी तपाईँको बिल्डिङ पर्यो तपाईँको बिल्डिङ तपाईँ कहाँ बस्नुहुन्छ रिक्लेमेसन स्ट्रिट त पर्यो नि त पर्नु त कति नम्बर हो र तपाईँको 9 ए तपाईँ बाल बस्नुभयो है ल ठिक छ
अनि लकडाउनमा रमाइलो भयो के रमाइलो भने घर बस्यो अब रासन पानी छैन है त्यस्तो ल ठिक छ ए सरी साउहरूलाई सोध्नु न अँ। तपाईँले लाइभ गर्नुभएको हो? या अफ कोर्स ल ओके किनभने हामीले गर्नु अथोराइज ओके ल थ्याङ्क यू होइन म जस्ट सोधेको मात्रै ओके टेक इट इजी ओके रेड बुल पनि छ है रेड बुल होइन त्यही बुल ठिक छ तर यो बुल हो नि त है ल ओके सेसन अब यस्तो छ कतिपयले मिडियामा आउन चाहँदैन त्यो उहाँहरूको अधिकारको कुरो हो जबस्तीको कुरो पनि आउँदैन तर मिडियाले जहिले पनि एटेम्प गर्छ नि त होइन त्यति मात्रै हो अब म चाहिँ तपाईँहरूसम्म चाहिँ यहाँ चाहिँ कहाँ छु भने यो चाहिँ हो टेम्पल स्ट्रिट होइन टेम्पल स्ट्रिट पनि हिजो टोटल्ली सिल थियो अहिले चाहिँ यस्तो ओपन छ होइन म अहिले मजाले म यसरी बिन्दास हिँडिरहेको छु होइन कसैले केही गर्ने स्थिति छैन होइन नेपाली साथीहरू छन् हेलो साथीहरू के छ ठिक छ लाइभमा छु म केही बोलौँ राम्रो छ होइन ठिकै छ हजुर उहाँ बोल्नुहुन्छ केही बोल्नु पर्दैन के अरे यो एरिया नै हो बसाइ तपाईँको हजुर हामी बस्ने यहाँ मात्रतिर हो ए अनि लकडाउन खोलेपछि आउनुभयो हजुर लकडाउन खोलेपछि कस्तो लाग्यो त लकडाउन हुँदाखेरि अब दुःख पनि लाग्यो सुख पनि लाग्यो किसिमको राम्रै ट्रिटमेन्ट पनि भयो होइन ट्रिटमेन्ट नहुने मान्छे कतिपय मान्छे त अब हाइडिङ गरेर बसिरहेको थियो नि त हो जस्तै अब यो लकडाउनदेखि चाहिँ मान्छे किन भाग्दो रहेछ अथवा टेस्ट गर्नुदेखि चाहिँ किन डराउँदो रहेछ खै अब नेपालीहरू कोही अब डराउँदैछ कोही चाहिँ नडराउँदो रहेछ नेपाली भाग्दैन होइन त्यो भाग्ने चाहिँ सबै चाइनिजहरू होला सब चाइनिजहरू अरू जातिहरू भन्छ सबैले नेपाली लाग्यो नेपालीलाई पुऱ्याउनु साँच्चै त्यो जस्तै नेपालीको नाम मुछिरहेछ नि तपाईँ ए हो जस्तै नेपालीको नाम पनि मुछिरहेछ नि सुन्नुभएको होला नि कस्तो फिल भइरहेछ कस्तो फिल दुःख लाग्छ नि त नेपाली साथीभाइहरू सबैजनालाई अब गर्दा दुःखै लाग्छ नि नलाग्न पनि होइन विदेशी होस् यहीँको चिना किन नहोस् हाम्रो यहीँ गोर्खाली किन नहोस् सबैलाई अब इभन दुश्मनलाई नलागोस् भनिन्छ हामीले त त्यही त हो नि त्यही त फेरि अब त्यो एउटा मिडियामा आयो नि त फेरि चाहिँ यो चाहिँ साउथ इस्ट एसियन भनेको हामी पनि पर्छौँ यो कोरोना भाइरस फैलाउनेमा चाहिँ उनीहरू पनि दोषी छ भन्ने किसिमको कुरा पनि आयो मिडियातिर हजुर होइन त्यो अलिकति कस्तो लाग्यो त्यो फैलाउने नेपालीले होला त्यो फैलाउने नेपाली त होला ल यसो खोइ जस आयो होइन फैलाउने जस्तै के भन्नुपर्दा इमिग्रेसनमा पहिला डकुमेन्ट 3टा माग्दा 6टा दिन्छ नि ओ यस्तै नेपालीहरू पनि 3टा क्वेसन गर्दा 6टा क्वेसन दिन्छ त्यही हो क्या भन्नुपर्दा के भने कि इन्फर्मेसन लिक चाहिँ भित्रैबाट भयो नेपालीबाट होइन त्यस्तोमा नेपालीहरू अलिकति अगाडि नै छ विकनेस होइन उता जान त नि त हो होइन र यो जहाँ गए पनि यो नेपाली कल्चर अथवा संस्कृति राष्ट्रियता बाहिरबाट नमस्ते भित्र छुइहाल्ने नेपाली हो जहाँ पनि होस् यो हाम्रो तपाईँ पनि होला म पनि होला हो यो हाम्रो जातीय गुण भयो होइन नेपाली जातिको जेलै छ खुट्टा तान्ने अगाडि बसेर फल्ला यो अगाडि बढेछ भने त्यो मेरो मान्छे होइन भने त्यो मेरो मान्छे होइन मेरो नेपालीको एउटा संस्कार हो हामी के चाहिँ अब यही अवस्थामा रहिरहन्छौँ कि अलिकति यसमा केही नमर्दासम्म यस्तै हो नेक्स्ट जेनेरेसनमा केही सुधार होला त्यस्तै हो किनकि हामीले त्यस्तै संस्कार दिइरहेको छ नि त बच्चालाई त्यस्तै हो भनेपछि चेन्ज नआउने हो त अब धरतीमा ल भनौँ न हजुरको छोरी मेरो छोरी गोरासँग हिँड्न मनपर्छ मन पर्दैन मैले त्यही बच्चालाई त्यही सिकाउँछु संस्कारै त्यही हो भने ल त्यही हो नि भनेपछि त्यो नेपालको ब्लडमै त्यो आएको सर्कलै हो कि होइन भने त्यसमा चाहिँ अब सङ्घ संस्थाको लिडरहरू पनि छ नि त त्यस्तोहरूले अलिकति केही पहल गर्दा हुँदैन थियो केही छैन पल्सर केही छैन उसले पनि त्यो गर्दैन नि होइन त्यो जस्तै संस्था सामाजिक उत्थानको लागि यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर चाहिँ संस्थाहरू छन् त्यो सक्दैन नेपालीको भुलको त्यो चाहिँ किन गरेको बाहिरको होइन नेपालको मात्रै भुलको मात्र नेपाली गुरुङ समाज मगर समाज ठकुरी समाज राई समाज आफ्नो साइडको लमजुम भैरवा यो आफ्नो साइडको मात्र यिनीहरू व्यस्त हो योभन्दा माथिहरू केही ज्ञान छैन एउटा आर्यमा टिकट कति आयो गयो त्यो हो हुन्डी भगवती छ होइन सुनको भगवती छ यही हो केही ज्ञान छैन तपाईँ यता स्क्रिनमा नाम चाहिँ बताइदिनुहोस् न
होइन त्यही मात्र हो नेपालीको हुन्डी भाउ कति हो हजुर आरेको कति फाइ हुँदैछ होइन होइन भोलि यति पर्वतको पार्टी लम्जुङको पार्टी भैराको पार्टी यो पार्टी हो सुन्नुहोस् है नेपाल हङकङमा रहनुहुने कम्युनिटी लिडरहरू होइन अब यस्तो छ जनगुनासो यस्तो छ जनताको गुनासो यस्तो छ तपाईँहरू के गर्दै हुनुहुन्छ यत्रो नेपालीहरू कोरोनाग्रस्त छन् यत्रो अध्यक्ष छ त टेक लामसँग कुरा गरे हुन्थ्यो त केही छैन त्यस्तो छैन के मै हुँ एनआरएमको छ मै हुँ फोटो खिच्यो भइहाल्यो फेसबुकमा हालेको त्यही त हङकङमा लगभग तपाईँको एउटा सोसियल वर्क हेर्नु भने कति प्रेसिडेन्ट छ नेपालीहरू सानोतिनो लगाइदिउँ न यो तपाईँको यो के अरे यो आफ्नो यो प्रेसिडेन्ट नलाउँ मेन भेग प्रेसिडेन्ट छ नि त यहाँ यिनीहरूले कुरा गर्न सक्छ त अरू बेला चाहिँदैन इङ्ग्लिस बोल्छ ब्रोकन इङ्ग्लिस बोल्छ दिइहाल्छ डाँडा गरेर आएर किन बोल्दैन फेरि है हो कि यो एउटा विकृति रह्यो त्यही त कमजोरी पनि रह्यो त्यसलाई फेसबुकमा हालेछ फर्र फोटो खिचाएको त्यही कन्सुलरको जमानासँग त फोटो खिचायो भयो केरीलाममा फोटो खिच्यो भने त्यसलाई 10 रुपियाँ के ट्याग गर्छ मान्छे आफ्नो नामलाई माथि राख्नु है 10 रुपियाँ ट्याग गर्छ के बोले थाहा छैन फेरि हो होइन ठिक छ एकदम सही होइन र खै कहाँको खै त छैन त्यही त हो नि तेरो यो कुरा नसुन् नेपाललाई बरु सोध्नु हुन्डी बाबु दिन्छ त्यो भन्नु है ल हुन्डी बाबु त्यो सोध्नुहोस् त्यो पछि भनिदिन्छ भोलिको आएको फ्लाइट के हो त्यो सोध्नु भनिदिन्छ भगाइन्छ कुराहरू ल यस्तो छ हङकङको सामाजिक नेपालीहरूको सामाजिक वातावरण र जनगुनासो हामी चाहिँ ग्रासरुट लेभलको मानिसहरू दाइले यो गर्नुभयो राम्रै हो होइन तर पनि यो कस्तो भने अहिले पनि नेपालीहरू कस्तो भने विदेश आयो न्युज अलिक के सोसियल लाइफबाट अलिक फ्रिडम लाइफ के भन्दा न्यू जेनेरेसनहरू चाहिँ अलिकति पहिला हेरेर अलिकति एक्टिभिटी छ किनकि अब एजुकेसनले गर्दा पनि अलिकति गर्दा नि पहिला ठुलो बडाहरू कस्तो हुन्छ भने दाइरो आयो भने चिरो खाएर लुक्थ्यो कोही मान्छे आएको ए मेरो गाउँको दाइ आउँथ्यो आज के छ आफ्नो कमाइ भयो फ्रिडम एउटा कुरा राम्रो पनि हो ठाउँ अनुसार देश अनुसार ठिक पनि हो किनकि आफ्नो आफ्नो कमाइ खान्छ र तर कस्तो हुन्छ भने अलिकति यहाँ कस्तो हुन्छ भने सबैको आफ्नो आफ्नो जिम्मेवारी आफैले लिएर हिँड्छ क्या सबै किनकि काम छैन मान्छेलाई यहाँ भोलि जबलेस होइन कसले दिने समाजले त्यो दिन्न नि त्यही हो मेन एउटा समस्या त्यही हो हुन्छ भनेर राखिदिनु भयो म अलिकति अगाडि बढ्छु सिचुएसन कस्तो छ होइन यो युट्युबमा पनि आउँछ कि क्रान्ति सुब्बा क्रान्ति सुब्बा सर्च गरेर हेर्नुहोस् न है ओके थ्याङ्क यू साथीहरू यस्तो छ अब जनगुनासो यस्तो छ यो चाहिँ तपाईँको टेम्पल स्ट्रिट भनेको चाहिँ नेपालीहरूको अखडा जोर्डन भनौँ न अखडा नै हो त्यो हुँदाखेरि यहाँ तपाईँले एक स्टेप पर जाने बित्तिकै नेपालीको दोकान कि चाहिँ नेपालीको चाहिँ पसल कि चाहिँ नेपालीको सेलुन म इमेज सेलुन अगाडि आएको छु होइन इमेज सेलुन अगाडि आएको छु अब यहाँ म जाउँ कि नजाउँ होइन अब त्यो समस्या त्यो छ र पनि ट्राई गरौँ हुन्छ सेलुनको के है ल यो चाहिँ लगाइरहेछ ब्याड लक भयो यार गयो अगाडि ल यस्तो छ यहाँ चाहिँ त्यो यो चाहिँ नेपालीहरू बहुत बस्ने साउथ इस्ट एसियन भनौँ न नाइट मार्केट हो यो तर नाइट मार्केट आज चलेको छैन हेर्नुहोस् है यो चाहिँ 11 बजीतिर मात्रै डिसमेन्टल हुनुपर्ने अहिले चाहिँ तपाईँकै छ भैया लोग कैसे है कुछ बोलने का है कुछ बोलने का लिए मैं लाइव में क्या है आपका नाम क्या है ये सलमान कुकड़ बोलेगा कुछ तो बोलो सलमान कुकड़ इसका नाम मार कुकड़ का क्या है मीनिंग लॉकडाउन के बाद क्या दशहरा आ गया तो त्योहार दीपावली आ गए किधर का है आप अभी इधर रहते थे ओ बच्चा भी है यार कितने साल हो गए कितने महीने 6 माह लॉकडाउन अच्छा गुजरा अच्छा गुजरा भैया 100 के गुजरा वो खाते पीते सब अच्छा ही हुआ गवर्नमेंट का क्या लोगों ने अच्छा ट्रीट किया खाना पीना देता रहा है गवर्नमेंट को हांगकांग गवर्नमेंट को क्या कहना है आपको बोल दीजिए अच्छा है गुड है गवर्नमेंट भी
सही जा रहा है भैया। कोई डिस्क्रिमिनेशन तो नहीं किया है ना? नहीं नहीं क्योंकि वो पत्रिका में तो आ रहा था ना, साउथ एशियन लोग, हम नेपाली भी पढ़ते, पाकिस्तानी भी पढ़ते, बांग्लादेशी पढ़ते, हाँ, बिल्कुल। ये लोग ने इधर जॉर्डन में कोरोना वायरस फैला दिया, ऐसा भी मीडिया में आया। चाइना ने भैया शुरू किया है, हम लोगों ने साउथ एशियन ने तो नहीं शुरू किया है ना। हाँ ये तो चाइनीज लोगों ने हाँ, शुरू किया है, चाइनीज ने किया है, उधर मगर से। बोल दिया, हमारा नाम ले दिया ना। हाँ, हम लोग तो नहीं, हम लोगों में से अभी भी बहुत कम है। हाँ इधर। बात ये- तो वो है ना, वो मेन स्ट्रीम मीडिया में वो कह दिया, दुख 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 नहीं लगता है। दुख लगता है ना लगता भाई, है। ये सब साउथ एशियन है ना, हाँ तो ये दुख तो लगता है ना सबको। सब साउथ एशियन है ना, हाँ, नेपाली और कौन देश का है आप? पाकिस्तानी और इंडियन हो। आप कौन देश का है? हम पाकिस्तान से। नाम क्या है आपका? मेरा नाम शाजी है शाजी, जी। शाहजहाँ, जी शाहजी, शाहजहाँ। ओके ओके भैया, ओके फिर मिलेंगे। मैं जाऊँगा कैसे देखने के लिए। हाँ हाँ, हेलो, सलाम वालेकुम। वालेकुम सलाम। कैसे हैं आप? ठीक हूँ किधर, इधर ही रहते थे? जी, ओ, लॉकडाउन कैसे गुजरा? ठीक गुजर गया। हांगकांग गवर्नमेंट ने अच्छा किया? बस जो करना था कर दिया गवर्नमेंट ने, क्या कह सकते हैं, अच्छा बुरा भी। ओ, मगर ये साउथ ईस्ट एशियन का नाम आया है ना मीडिया में, ये लोगों ने, हम नेपाली, पाकिस्तानी, इंडियन, साउथ एशियन जो भी है, उसने कोरोना वायरस जॉर्डन में फैला दिया। क्या है आपका इसमें कहना? मीडिया में है, वो गवर्नमेंट ने नहीं किया, गवर्नमेंट का एक ऑफिशियल वीक कहा ये था। तो चाइनीज से ये वायरस तो पहले चाइनीज से शुरू हुआ है, हाँ वो तो है, तो उसी से हम लोगों को आया है ना। हाँ हम लोग ने तो नहीं दिया किसी को, वो तो है। तो फिर वो कैसे बोलते हैं कि हम एशियन? पहले से ही चाइनीज से स्टार्ट हुआ है। तब तो वो रेशियल कमेंट है, वो अच्छा नहीं किया। कैरी लाम ने भी उसका क्रिटिसाइज किया। वो मेरा तो गाड़ी भी यहाँ से उठा के ले गया, मैं पेनल्टी दे के लेके आया हूँ। मेरा तो दोनों गाड़ी यहाँ खड़ा था, वो ले गया पुलिस वाला। क्यों? मैं क्या कह सकते हैं, उठा के टू एड किया, मैंने उल्टा पेनल्टी दोनों गाड़ी का दिया, तो आज लेके आया। आपका बिजनेस क्या है? मेरा बिजनेस ट्रांसपोर्ट। कोरोना वायरस से कितना धक्का लगा? कुछ धक्का, बैठे हुए 2 साल से बैठे हुए, काम ही नहीं। ओ नहीं, वो ट्रांसपोर्ट पहले प्रोटेस्ट में काम खराब हुआ, हाँ फिर उसके बाद जो है हाँ। कोरोना वायरस में ख़त्म हो गया, जो था वो भी ख़त्म हो गया। ओके, अपने लोगों को क्या बताना चाहते हो आप? अभी ये सेंसिटिव घड़ी है, लोगों को वो कोरोना वायरस हो रहा है, कोई बीमार है, कोई हम तो ये दुआ करते किसी को मत हो, हाँ सबको भगवान गॉड शांति दे, और जल्द से जल्द गॉड हेल्प करे। अराउंड द वर्ल्ड विल बी क्लियर, नो नीड टू सफर, नॉट फॉर अस, फॉर एवरीबॉडी। वी आर ह्यूमन बीइंग। कोरोना वायरस वी नीड टू फाइट टुगेदर एज अ ह्यूमन। या वी आर ह्यूमन बीइंग, वी प्रे फॉर एवरीबॉडी, नॉट फॉर आवरसेल्फ। ठीक है भैया, आपका नाम एक बार फिर बता दीजिए। माय नेम इज जॉनी। जॉनी, हांगकांग रहते हुआ कितने पुस्ता हो गया? कितने 50 years. 50 years? Yeah, Wow, very long. So, you love Hong Kong? of course. You like Hong Kong, right? I like Hong Kong. Okay. This is my second house. Yeah. Okay. Thank you, Bhayaji. Johnny. Welcome. Thank you. Okay, God I'll bless go you. ahead. Have a nice Thanks. day. Thanks. Yeah. Okay, Bhayaji. Okay. म अगाडि जान्छु। यहाँ अब अर्को नेपाली स्टोर पनि आइहालेको छ। नमस्ते, म लाइभमा छु, केही बोल्नु चाहनुहुन्छ? हो, बोल्ने जति बोलिसक्नु हो? तपाईँको त्यो भिडियोहरू होला होइन म दिन्छु, मैले हो त्यो भिडियो। चुम्किङको या हाम्रो डक्टरहरूको हेरेको त डक्टरहरूको अर्को नेपाली लाग साथीहरूले पनि गर्छ। हाम्रो त कृष्ण मरेको छ अरे हो, हजुर जस तपाईँहरू कहाँ बस्नुहुन्छ यहाँ? ए यहीँ पो लकडाउनमा परियो नि थर्लपै पर्नुभयो? परियो, यो तपाईँको रिङ रोडभित्र परिहाल्यो नि। यो बिल्डिङ कति नम्बर हो? यो 186 हो यो टेम्पल स्ट्रिट। यो रिक्लामेसन टेम्पल हो यो बिल्डिङबाट, तपाईँको बिल्डिङबाट कतिजना इन्फेक्टेड थिए? परेन होइन? कोही परेन। म बसेकोबाट चाहिँ 3 जना पर्यो। तपाईँको कति नम्बर बिल्डिङ हो? मेरो 165 बिल्डिङ सङ्घाई स्ट्रिट। सङ्घाई स्ट्रिट। ओके, तपाईँको शुभ नाम बताइदिनुहोस्। मेरो इन्द्र राज राई। ओके, अनि यो लकडाउनलाई कसरी झेल्नुभयो त? लकडाउन अब त्यसै कामबाट स्याक भइएको थियो। अब आइडी नम्बर हान्ने बित्तिकै एड्रेसहरू निक्लिगयो। अनि त्यहाँबाट मैले गर्दा 2 जना, अनि हामी 3 जनाले गर्दा 40 जना कामबाट स्याक। ए कामबाटै स्याक? कामबाट स्याक। यो लकडाउनले गर्दाखेरि?
हजुर यो लकडाउनले गर्दाखेरि त्यो एरियामा परेको कारणले गर्दा त्यो त बिलिभाट हो त बिलिभा अहिले अनि कामहरू यसो गर्नु खोज्नु गयो यसो फर्म सम यताउता गऱ्यो कहाँ हो तपाईँको ठेगाना भन्छन् ए पहिला त्यही पो सोध्छ अहिले त्यही सोध्छन् सङ्घाई स्ट्रिट ओहो लु अहिले हुँदैन भन्छ है त ए अहिले भनेपछि सङ्घाई स्ट्रिट टेम्पल स्ट्रिट वुसुङ स्ट्रिट रेक्लेमेसन स्ट्रिट ब्याटरी स्ट्रिटमा बस्नेहरू चाहिँ छुवाछुतको मारमा परे अहिले कामको पुरै अछुत भए छिचिरो दूर दूर गर्छन् एकदम त्यो निङपो स्ट्रिट निङपो होइन एकदम साफ हो ठिक छ ठिक छ तपाईँको शुभ नाम पनि बताइदिइराख्नुहोस् अघि बान्तवा ओके हङकङ आउनुभएको निकै भयो 24 वर्ष भयो ए 24 वर्ष भनेपछि तपाईँलाई त हङकङको त सिरिखुरी नै थाहा छ फेरि त खासै छैन अब तपाईँ हामी जति थाहा हुने त्यति नै हो अब खासै त्यस्तै हो एउटा कुरो सोधिहाल्नु न जस्तै यो साउथ इस्ट एसियन अथवा नेपाली पाकिस्तानी इन्डियन अथवा जति पनि छौँ हामी होइन उनीहरूले चाहिँ यो जोर्डन एरियामा चाहिँ उनीहरूको घना बस्ती छ अनि उनीहरूको सरसफाइमा पनि राम्रो ध्यान दिँदैन डिभाइडेड सब डिभाइडेड फ्ल्याटमा बस्छ उनीहरूको आय पनि न्यून छ भनेर जुन मिडियाहरूले लेखेको थियो त्यो मैले पनि त्यो मेसेजहरू त्यो सेयरिङ भएको छ अनि त्यो जुन उनीहरूको रिप्लाई के अरे सिमिन सिकी के भन्ने एउटा उसले त खतमै ल्याएछ त्यसले खतमै ल्याएछ तर अब त्यो भनेको एउटा दुईवटा भन सबै हुँदैन हेर्नुहोस् होइन अब उनीहरूको पनि त हुँदा त्यो त्यसको अब इङ्ग्लिस नाम छ के छ त्यो के जात हामी मान्छे एउटै हो नि त होइन तर त्यसको हेर्दा चाहिँ मैले पनि नराम्रो देखेँ अब यिनीहरू अब डेली तपाईँको अल्कोहल गर्छ यिनीहरू त एडिक्टिभ भइसक्यो अल्कोहलमा 99% भन्नै मिल्दैन त्यो त पत्याउँदैन नि कसैले त्यो त त्यसलाई त नेपालीसँग रिस छ हो नि त त्यो कुन चाहिँ नेपाली त्यसलाई कुन चाहिँले गाली गराएको थियो होला होइन त्यो फेरि फेक हो क्या त्यो फेक त्यो रियल होइन नि त त्यो साउथ चाइना मर्निङ पोस्टलाई चाहिँ उसले युज गर्यो त्यो टाइटललाई चाहिँ अनि आफ्नो कमेन्ट पनि राख्यो एक्ज्याक्टली मलाई पनि त्यसो लागेन त त्यहाँ अब हेरेँ त्यहाँ निकै नराम्रो लाग्यो अब यिनीहरू अब भुइँमा सुत्छ साउथ चाइना मर्निङ पोस्ट जस्तो प्रतिष्ठित पत्रिकाले त्यस्तो कमेन्टलाई ठाउँ दिन्छ कुरो त्यो पो छ त पत्रिकाको क्रेडिबिलिटी जान्छ नि त होइन अब तर के गर्दै त्यो मान्छेलाई त बाल मतलब ऊ त आतङ्कवादी जस्तो छ हेर्दै उसको कमेन्ट सुन्दाखेरि होइन नेपालीलाई टार्गेट बनाएको आतङ्कवादी अब त्यो पनि त इङ्ग्लिसमा नाम छ उता साइडमा सी मात्रै त को के हो भने होइन त्यो भएर हो त्यसले चाहिँ अलिक त्यो न्युजले चाहिँ अलिक हामीलाई नि अब अलिक दुःखी बनायो तर तपाईँले भने त्यो पनि फ्याक्ने होला होइन अब त्यो कुन रेसिपी अथवा कुन कहाँको तपाईँको नायकले लेखेको थियो पहिलो कुरो तपाईँको हङकङ सरकारको चाहिँ स्वास्थ्य विभागको एकजना मान्छेले बोल्थ्यो नि त अफिसरले साउथ इस्ट एसियनहरू चाहिँ अलिकति जिम्मेवार छन् किनभने उनीहरू चाहिँ जस्तै अब हाम्रो कल्चरलाई उसले उचाल्यो क्या कल्चरलाई दियो सामाजिक कारण जस्तै अब हामी त ग्यादर त हुन्छ नि अहिले पनि लकडाउनले पनि हामीलाई टेर्दैन नि त होइन हामीलाई त भट्टीमा बसेर खानु त कसैले पनि टेर्दैन फेरि हामी त कस्तो भने ओपनली खान्छौँ हामी त ओपन सोसाइटीबाट आएको मान्छे होइन हामी सेयरिङ गर्छौँ होइन त्यो त सबैले गर्छ वास्तवमा कसैले लुकेर गर्ला कसैले ओपन गर्ला हामी चाहिँ अब गोर्खालीको छोरा खुला दिल हामी ओपन गर्छौँ जे पनि होइन हामी ज्यान दिन्छौँ होइन हामी त्यस्तो मान्छे हौँ तर अब सरकारको एउटा अङ्गको मान्छेले त्यसरी बोल्दाखेरि चाहिँ त्यस्तो कमेन्ट गर्नेले मौका पायो मेरो विचारमा अब त्यसलाई पनि लाउनु पर्ने कुन चाहिँ गभर्मेन्टले बोल्यो त्यसलाई पनि केही इन्टरभ्यू गर्नु होइन अब क्यारिलामको मान्छेले बोलिसकेपछि त त्यो त भ्यालिड भयो नि त भ्यालिड भएपछि त के छ नि यो चाइनिजहरूको अब तपाईँले याद गर्नुभएको छ कि छैन तपाईँलाई नेपाली भनेर थाहा पाउने बित्तिकै चाइनिजहरूले अलिकति अर्कै दृष्टिले हेर्छ नि आजभोलि तपाईँले याद गर्नुभएको छ हो कि होइन भन्नुहोस् जसले यस्तो म पनि अब धेरै अनुभव भयो जसले त्यसलाई कुनले हेल्प गराएको छ त्यसलाई चाहिँ ओके नेपाली गुड हलेङ्गा भन्ने हल्लो रहेछ तर त्यसलाई जति अब अलिकति फर्काएको हुन्छ नि कामतिर कता कुनै नेपालीले त्यस्तो हेरेर चाहिँ यो छ चिया भन्ने हल्लो रहेछ क्या त्यो मैले विचार गराएको छु अनि जस्तै पहिला गोर्खा भनेपछि अब यहाँकोहरूले चाहिँ मान्दो रहेछ है पारिबाट आउँछ नमान्दा किन त त्यही तपाईँ बोर्डरमा हाम्रो बाबुले रोकेको थियो नि त तिनीहरूको बाबुले कुट्याएको थियो होला होइन अब कुट्नु त तपाईँ कुन चाहिँ रेजिमेन्टले कुट्याएको थियो होइन तर यहाँ गोर्खा चाहिँ सबै परियो क्या हो क्या न भन्नुहोस् त अनि त्यो अलिक पारीको त्यस्तै त्यो कुटा खानेहरूले चाहिँ
अब नेपाली भनेपछि अब गोर्खा भनेपछि तिनीहरूले हेड गर्नु अब किन उनीहरूलाई त आउनु दिएको थिएन नि त हाम्रो काम हो नि त त्यो त आइआईले रोक्थ्यो नि त बोर्डर रोक्ने काम रोक्ने काम थियो अब यताकोले चाहिँ अब अलिक त्यो अघि मैले भनेको भने जब उनीहरू कामतिर साइडतिर कता अब यसो अलिअलि अब तपाईँ करी खानु लानेहरू अलिकति उनीहरूको हेल्थ सपोर्ट गर्नेहरूले ठिक छ भन्छ तर प्रायःले त्यो ठिक छैन नै भन्छ अब एउटा सबभन्दा मैले देखेको चाहिँ त्यो जुन हाम्रो तपाईँको लतमा फस्नेहरू छ नि भाइ अब दाजुभाइहरू अन्त बुढीहरू पनि लागेको छ त्यो तिनीहरूले गर्दा हो क्या यो अलिकति रिपुटेसन चाहिँ बिग्रिया हो खास अब उनीहरू त आफ्नो स्ट्यान्डर्डमा छ नि त त्यही हो हाम्रो नेपाली छ र चिनासक गरेर सिकाउँदैन र अन्त उनीहरू देश नि त यस्तो छ नि तपाईँको राम्रो भएको ठाउँमा नराम्रो पनि हुन्छ नि त तर नराम्रोलाई मात्रै उठाएर सबैको नाम बिगाउनु त भयो नि त होइन अब यिनीहरूको देश यिनीहरू नि त सिकाउने त्यो बन्द गरिदियो भने त किन हामीले त्यसो गर्छ हाम्रो दाजुभाइ दिदीबहिनीले पनि होइन र म चाहिँ त्यो भन्छ सिकाउने यिनीहरू हो जस्तै मैले हेर्नुहोस् जस्तै म पनि अब सानैदेखि पनि विदेश बसेँ म नि अब जापान गएँ होइन त्यहाँ तपाईँको एउटा चुरोको ठुटा नि टिपेर अलग्गै राख्छ हामीले राखेदेखि नि थ्याङ्क यू भन्छ तिनीहरू यति रेस्पेक्ट गरेर यो ठाउँमा त म देखिँदिनँ त्यही त होइन फालेको छ यतै फालेको छ पेपर फालेको छ उहाँ माथिदेखि अब भयो भने यही खोलेर फालेको छ है देखाएको छ मेरो आँखा एक्ज्याक्टली देखाएको छ क्या अनि तपाईँले पनि यो अहिले कोरोना भाइरस अलिकति बढेपछि यो नेपालीहरूको नामहरू पनि यसो आएपछि तपाईँलाई पनि चाइनिजहरूले अलिकति डिस्क्रिमिनेट गरेको बाटोतिर हिँड्दाखेरि पाउनुहुन्छ कि कि तपाईँलाई चाइनिज भनेर गर्दैन कि नेपाली भन्दाखेरि त उस्तै ठाउँमा बसेको ठाउँबाट नै उठेर हिँड्छ नि तपाईँले भोग्नु भएको छ कि छैन एकदम के काममा जाँदाखेरि अब त्यस्तो कुनै बस्तिर हिँड्दाखेरि त्यस्तो त गर्छ नि विशेष गरी अहिले कोरोना भाइरसमा नेपालीको नाम जोडेपछि होइन एकदम नेपाली तपाईँले पनि आफैले नै भोग्नु पर्छ ल त्यस्तो चाहिँ दुःख लाग्ने कुरा हो अब यसमा चाहिँ त्यसो भए चाहिँ अब हामीले के गर्नु पर्छ अथवा के गर्नुपर्छ कसले यो को जिम्मेवार छ यसमा अब हामी यसो हुनुमा यसमा अलिकति लिडरहरू सङ्घ संस्था र यस्तोहरूले चाहिँ अलिकति तपाईँ हामीबाटै पनि अलिकति हुनु पऱ्यो क्या सतर्क हुनु पऱ्यो माथि पुर्याउनु पऱ्यो निकायसम्म त्यही भन्नुभयो तपाईँले जस्तै अब हामीले चाहिँ जस्तै अब हाम्रो जनसङ्ख्यालाई कसरी चाहिँ अनुशासनमा ल्याउने जस्तै पक्कै पनि उनीहरूले त्यसरी खुला ठाउँमा खाएको मास्कलाई हिँडेको देखेर नै त्यो भनेको होला हावा नचले त पात हलिँदैन हामीले पनि देखिरहेका छौँ हामी अलिकति लापरवाही पनि गर्छौँ अलिकति लापरवाही पनि छ हाम्रो तर कुनै ठाउँमा खाने बस्ने ठाउँ एउटा टाइम हुँदैन के बसेपछि त्यो चाहिँ 2 घन्टा 2.5 घन्टा 3 घन्टै पनि बसिदिन्छ अब यो कुरोलाई चाहिँ कसरी नियमन गर्ने क्या कसले गर्ने अथवा कसरी आफै हुन त खास सिटिजन आफै पनि जिम्मेवार हुनुपर्छ आफै नै सतर्क हुनु पर्यो नि यसमा त आफैले ख्याल गर्नु पर्यो नि आफै गरे राम्रो आफैले गर्नु पर्यो आफै गर्ने भएदेखि त यस्तो क्रिटिसाइज आउँदैन पनि थियो तर अब चाहिँ हुन्छ कि अब यति साह्रो भएपछि त्यसमा चाहिँ अब हाम्रो सङ्घ संस्थाका लिडरहरूले पनि अलिकति केही पहल गर्नुपर्छ कि भन्ने लाग्छ कि के छ तपाईँको के गर्यो भने सिँढी लाउने मान्छे त नभएको त भर्याङ चढ्नु गाह्रो छ सिँढी चढ्नु केही उता नि पहल गरे राम्रो यदि नगरे त समाजका अगुवा उनीहरू यसकारण हुन् कि उनीहरूले केही सिन्का भाँचुन् न सिन्का भाँच्यो सकेसम्म मौका पाए उनीहरूले कि बिल्ला मात्रै यत्रो राखेर चाहिँ आसन ग्रहण मात्रै गरौँ एक्ज्याक्टली उहाँले नि त्यसो गरिदियो भने केही ऊ अनि त्यसमाथि उहाँले के त्यस्तो अब पहल गरे अब हामीले नि त नियम पालना गर्नुपर्छ भन्ने क्या मैले जस्तै अब अहिले हाम्रो यङ जेनेरेसन छ अब नाता पर्नेलाई पनि दाइ ब्रो दिदी भनिदिने हो कि न अब तपाईँ हाम्रो छोराहरूले कहिले सिकाउँदैन होला होइन सिकाइन्छ नि त तर अहिलेको यङ जेनेरेसनहरूले पनि आफ्नोभन्दा सिनियर अगुवा आफ्नो घरको अब तपाईँको प्यारेन्टले के भन्दै सिक्नु पऱ्यो क्या अब कस्तो छ भने अब नाता पर्ने पनि छ भने दाजुभाइ दिदीबहिनी भनिदिन्छ अब त्यो साथी नजिकै भयो भने कता भयो भने के अरे होइन आफ्नै घरको यस्तो गर्यो त्यो राम्रो गरेको होइन टाढेको पनि आफ्नो जस्तो हो तर आफ्नो नै आफ्नै तर मैले आफ्नै भन्नु खोजेँ मतलब चाहिँ प्यारेन्ट्सहरूबाट अगुवाईहरूबाट के भनिरहेको छ भने हामीले नि फलो गर्नुपर्छ त्यो भएपछि अलिकति तपाईँको ऊ होला
होइन केही सुधार आउँछ नत्र भने अब त्यही हो क्या अघि अब हामीले भने जस्तो त्यो हामी नै यहाँ सिटिजन भएर हामी नै अब त्यसलाई त खानेको कुरा अब बसेर त्यसरी त्यो सधैँ वेस्ट गर्नु पऱ्यो त फिटनेस जाने हो एउटा कुरा साथीलाई सिकाउने हो एउटा सानो अब जस्तो एउटा सानो कुरो मात्रै अभियानको रूपमा हामीले ल्यायौँ भने एकजनाले सिक्यो भने नि भयो नि त मेरो नि त्यही भने होइन अब एउटा सबैले गर्नुपर्छ भन्ने छैन होइन अनि जस्तै अब तपाईँले राम्रो गर्नुहुन्छ अब जस्तै तपाईँको हामी फलो गर्ने उहाँले गर्नुहुन्छ फलो गर्ने हो होइन कति खाने अब बिहार खाने र अब भएर लास्टमा झगडा कुट्ने मार्ने कुरा गर्ने भोलि एउटा थोरै सानो बिजनेसको कुरा पनि अब सिक्ने अथवा उसँग के आइडिया छ त्यो आइडिया सेयरिङ गऱ्यो भने तपाईँहरूले अलिकति त्यो तपाईँको सचेत अब सिटिजन भइन्छ कि भन्ने हो मेरो ठिक छ एकदम राम्रो विचार जस्तो लाग्छ जस आज खुल्ला छ यसरी हिँड्नु पाइराखिएको छ त्यही नै आनन्द छ होइन तपाईँहरूले आफ्नो मन्तव्य राखिदिनु भयो धन्यवाद है म अलिकति अगाडि जान्छु हुन्छ म युट्युबमा पनि राख्छु हेर्नु होला क्रान्ति सुब्बा च्यानलमा है हस् ल ल हुन्छ हस् म यता साहुजीलाई पनि नमस्ते के गरौँ सर हामी केही बोलौँ न लकडाउनमा कहाँ हुनुहुन्थ्यो तपाईँ लकडाउनमा त पसल लकडाउनमा थियो पसल चाहिँ लकडाउनमा थियो तपाईँको एड्रेस चाहिँ लकडाउनमा थिएन थिएन त्यसले गर्दा तपाईँ कुन एरियामा बस्नुहुन्छ र म नथन रोडमा उहाँ हुनुहुन्छ हाम्रो एकदम चिर परिचित यहाँको चाहिँ नि शुभ नाम तपाईँले नै बताइदिँदैन हाम्रो घनश्याम ग्यावाली घनश्याम ग्यावाली उहाँ नेपाली बिचमा चाहिँ धेरै चिर परिचित व्यक्ति पनि हुनुहुन्छ अनि दोकान आज खोल्नुभयो खोलिगयो सूचना चाहिँ कसरी पाउनुभयो त यो लकडाउन अफ भएको लकडाउन त टिभीहरू हेरिराखिएको थियो टिभीहरूले गर्दाखेरि आज बिहान 48 घन्टाभित्रमा पुरा गर्ने भन्ने भनिसकेको थियो अब हेरिसकेको अब बेलुकीकै समयअनुसार नै उनीहरूले लगभग पुरा गरिसके जस्तो देखिएको थियो होइन अब बिहान खोल्छ भन्ने नै थाहा थियो त्यसले गर्दा आएको तपाईँको कोही रिलेटिभ्सहरू यो एरियामा बसे कि सबै एकदम क्लिन रिलेटिभहरू अब नेपालीहरू त सबै आफन्तै भए सबै भए तर उसले गर्दाखेरि चाहिँ कोही यता एरियामा त्यस्तो छैन अनि अलिकति अब तपाईँ अब व्यापारी पनि भएको कारणले कोरोना भाइरसको असर व्यापारमा कस्तो रह्यो अहिले असर त धेरै छ नि अब यो भाइरसले गर्दा पहिले पनि मान्छेहरू हिँडुलमा कमी थियो होइन अहिले त अझै मान्छेहरू काम बेगर हिँड्नै छोड्यो अहिले चाहिँ अहिले सचेतना अझै बढी बढेको छ मान्छेहरू चाहिँ यो खतरा छ भन्ने धेरै बुझ्यो त्यसले गर्दाखेरि काम बेगर कोही पनि बाहिर हिँडेको छैन त्यसले गर्दा अब स्लो नेपाली पनि प्रत्यक्ष रूपमा परेको कारणले गर्दा नेपालीहरूमा पनि त्यो पनि अलिक धेरै सतर्क भएको छ सतर्क भयो भन्दा पहिला सतर्क त पहिला पनि थिए होइन अब यो दुईटा अलिक देखिन आफ्नो ठाउँमा भइहाल्छ अपवाद होइन तर अहिले चाहिँ लगभग 99% सतर्क छ हो त्यो त राम्रै चाहिँ यो यस्तै हो यस्तो के हुन्छ यसो हुन्छ भन्ने हिँड्ने मान्छेहरू पनि त कोरोना गए हो किनभने तपाईँ त यहाँ धेरै कुरो सुन्नुहुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ अहिले मान्छे हाम्रो नेपाली चाहिँ एकदमै सतर्कमा भयो अब यसको चाहिँ उपाय नै त्यही हो डिस्टेन्सिङ गर्ने अब सेनिटाइजर गर्ने होइन अब बोल्दा गर्दा खाँदा गर्दा अलिकति चाहिँ मान्छेले विचार पुऱ्याउनु पर्ने भन्ने धेरैलाई थाहा भयो अनि अब मैले एउटा प्रश्न पनि अलिक सोध्दै आएको छु साउथ इस्ट एसियनको नाम जोडिएको छ कोरोना भाइरस स्प्रेड हुनुमा विशेष गरी जोर्डनमा जनघनत्व बढी भएको कारणले होइन अनि पुरानो बिल्डिङ भएको कारणले गर्दाखेरि अनि साउथ इस्ट एसियनहरू चाहिँ एकदम बाक्लो गरी बस्ने भेला हुने यताउता गरेर त्यो कारणले सोसियल डिस्टेन्सिङको नियम चाहिँ उचित ढङ्गले पालना नभएको त्यो पनि एउटा फ्याक्टर हो कोरोना भाइरस बढ्नुमा भनेर हेल्थ अफिसियलले रेमन्ड होले भनेको थियो त्यस पछाडि मन्डे भनेको लास्ट विक होइन 18 तारिक अनि 19 तारिक नै क्यारी लामले त्यसको खण्डन गरिन् त्यसो भन्नु होइन कुनै पनि जातीय या संस्कृति धर्मसँग यो कोरोना भाइरस स्प्रेडको कुनै ताल्लुक छैन सम्बन्ध छैन भनेर भनेकी थिइन् तर उनले जुन एथनिक माइनोरिटीको नाम जोडिसकेपछि त्यो पनि एउटा इस्यु बन्यो वर्ल्ड वाइड होइन अथवा सम्बन्धित उसमा त्यसमा चाहिँ नेपालीहरू पनि कोरोना भाइरस फैलाउनुमा दोषी छन् त हङकङमा अब यहाँकै प्रमुख कार्यकारीले नै यो होइन भनेपछि त यसबारेमा हामीले धेरै बोल्नु आवश्यक भएन र मेन कुरो यो लकडाउनले गर्दाखेरि यो होइन भन्ने प्रमाणित गरिदियो किनभने यति 7,000 कतिजनालाई चेकिङ गर्दा जम्मा 13 जना अहिलेको न्युज अनुसार चाहिँ मैले सुनेअनुसार 13 जना भयो भन्यो यसले गर्दाखेरि चाहिँ बढी फैलिने जुन त्रास थियो त्यसमा कमी आयो दोस्रो कुरो यो होइन भन्ने चाहिँ कुरो प्रमाणित पनि भयो र यो हो भन्दैमा पनि हामी नेपालीहरू सतर्क चाहिँ हुनुपर्छ हामीहरू चाहिँ ग्यादर हुँदा गर्दा यताउति गर्दाखेरि कुनै पनि ठाउँमा सतर्क चाहिँ हुनुपर्छ सरकारको एउटा अङ्गमा बसेको जिम्मेवारीपूर्वक ढङ्गले बसेको मानिसले त्यसरी बोल्दाखेरिको समाजमा पर्ने असर त हुन्छ नि त यो यस्तो हो अब यो शैली मान्छेको आफ्नो आफ्नो शैली हुन्छ उनीहरूको हेराइमा अब उनीहरूको दृष्टिकोणमा पनि फरक हुन्छ होइन
उनीहरूको उसको कसैको दृष्टिकोण सही हुँदाहुँदै पनि बोलाइले गर्दा फरक ल्याउँछ होइन। त्यसले गर्दाखेरि अब यो होइन भन्ने भएपछि अब यो प्रुभ भइसके जस्तो लाग्छ। त्यसपछि अब हामी त्यतातिर नबढ्नै राम्रो हुन्छ जस्तो लाग्छ। तर जो सोसियल डिस्टेन्सिङ उचित ढङ्गले चाहिँ पालना नगरेको भन्ने जुन छ त्यो चाहिँ एउटा जस्ट एउटा फत्तुर जस्तो किन मात्रै त्यो त्यस्तो होइन, किन उनीहरूले केमा भने भन्दा हामी नेपालीहरूको त्यसलाई हामीले पनि अलिकति आत्मालोचना गर्नुपर्छ कि भन्ने कुरो नि। चाडपर्वहरू गर्दा गर्दा धेरै जम्मा हुने होइन, धेरै मान्छेहरू रमाइलो गर्ने भएको हुनाले उनीहरूले त्यसो भनेको हो। यो बिचमा नेपालीलाई पनि अलि देखियो होइन, देखिएको हुनाले उसले भनेको हो। उनीहरूले यस्तो भने हामीहरूलाई भन्दा पनि हामीहरू आफू सतर्क हौँ। हाम्रो मेन भनेको त हामीहरूले यो होइन यस्तो यस्तो भनेर उनीहरूलाई जवाब भनेकै त्यही हो। किनकि एउटा जवाब त यहाँको कार्यकारी प्रमुखले दिइसक्नु भयो। दोस्रो कुरो 13 जना मात्रै देखियो भनेपछि यदि त्यो थियो भने त हामी चाहिँ कति छन् यहाँ नेपालीहरू, यहाँ मेन जनघनत्व बढी भएको हिसाबले पनि कोही मान्छेहरूले यत्तिकै चाहिँ कमेन्ट मात्रै गरेको तिनीहरूले चाहिँ। तर यस्तो यहाँको पत्रिकाहरूले चाहिँ अलिकति कुनै कुनै पत्रिकाले चाहिँ बढाएर चाहिँ अलिकति बनाइदियो त्यही हो। यहाँको चाहिँ मूलधारको कतिपय पत्रिकाहरू अलिकति पूर्वाग्रही छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? जस्तै त्यो पत्रिकाको आधारमा जहीँ पनि हुन्छन् त्यो चाहिँ संसारमा जहीँ पनि जति विकसित देशमा गए पनि अब हामी हाम्रो देश भन्छौँ, हाम्रो अल्प विकसित देशभन्दा झन् विकसित देशहरूमा झन् बढी हुन्छ। जस्तै त्यो पत्रिकामा लेखेको भरमा चाहिँ ओपिनियन बनाउँछ नि त, अनि मान्छेलाई चाहिँ त्यसरी ट्रिट गर्छ नि त। जस्तै जनसाधारण चाइनिजहरूको अहिले त्यो पत्रिका पढेर हो नेपाली भनेर चाहिँ तर्किने भन्ने पनि अघि भर्खर कुरो हो। त्यस्तो चाहिँ कुराहरू पनि छ होइन। त्यो हुँदाखेरि तपाईँले त्यस्तो महसुस गर्नुभएको छैन? त्यस्तो छैन। अब हामी चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने चिज गर्नुपर्छ होइन। अरूले के भने भन्दा पनि हामी म प्रमुख कुरो भनेको त आफू सतर्क हुनु पऱ्यो र अरूलाई पनि सतर्क बनाउनु पऱ्यो र हामी चाहिँ कानुनले दिएको परिधिभित्र हिँड्नुपर्छ। त्यसको केही फरक पर्छ। जस हङकङ सरकार चाहिँ त्यस्तो रङ्गभेदी छैन। हङकङमा त्यस्तो चाहिँ मलाई लाग्दैन। हङकङमा यस्तो गरिराखेको छ, अब यो खानाहरूदेखि ल्याएर जति सक्यो गराएर होइन मान्छेहरूलाई त्यस्तै गरिराखेको छ। त्यसले गर्दा मलाई त्यस्तो लाग्दैन आफूलाई चाहिँ। ठिक छ। अब हङकङमा रहेका नेपालीहरूलाई तपाईँको तर्फबाट के बताइदिनुहोस्? अब हङकङमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू हामी जहाँ छौँ आफू सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित बनाऊ। अब आफ्नो काममा जाँदा आउँदा बस उठ गर्दाखेरि चाहिँ विशेष सतर्कता अपनाऊ। अब सरसफाइमा ध्यान दिउँ, सबै चाहिँ सुखी स्वस्थ निरोगी रहौँ भन्ने चाहन्छु। हस्, धन्यवाद सर। धन्यवाद। हुन्छ। मेरो किताब हङकङभित्र छ कि छैन? हो मैले ल्याइदिउँ भन्थेँ मैले। हुन्छ ल, हस् हस् हस्। हजुरको यहाँको के अरे मेरो अस्ति मैले लाइभ हेरिरहेको थिएँ, अहिले तपाईँले हेर्दाखेरि यहाँ बिर्सेँ। आउँछ एकछिनमा आउँछ के थियो अरे? क्रान्ति सुब्बा। म अहिले आउँला नि, म सकेर आउँछु है। हुन्छ साथीहरू, अब म निस्केँ। अब अलिकति लामो पनि लाइभ भएको जस्तो छ। आजको लागि अलिकति खुराक पनि भयो होला होइन, यति भयो। टेम्पल स्ट्रिटमा म छु। टेम्पल स्ट्रिट भनेको हिजो पूर्ण रूपमा लकडाउन भएको ठाउँ हो। आज चाहिँ तपाईँको त्यसरी मान्छेहरू खुल्ले आम हिँडिरहेछन् र केही छैन, सबै नर्मल हुँदै गरेको स्थिति छ। हिजो चाहिँ यस्तो स्थिति थिएन होइन। 려 상이 어머 상이 không sao nhỉ? 뭐 상이 띵 거야? Tính cái là hả? 레 hỏi 좀 뭐 위한 라이마야. Điện thoại á. ngoài kia xin này. Điện thoại á. kia xin này. Đi tôi. Đi tôi. kết thúc 같이来 같이 त्यस्तो छ होइन हाचीमा होइन त्यस्तो छ बिजनेस चौपट्टै छ यी अब यो नाइट मार्केट चाहिँ खोलिनु पर्ने हो नि त अहिले होइन यी छैन अब सबै स्टलै राखेको छैन भनौँ न यो त स्टल त 11:30 बजीदेखि चाहिँ डिस्मेन्टल गर्नु थाल्छ स्टलहरू तर स्टलै नराखेपछि त्यस्तो छ कैसे है भैया ठीक है किधर से काम से है हाँ किधर रहते आप इधर ही है ना लॉकडाउन में आप भी पड़ा तो कैसे रहा कैसे रहा लॉकडाउन लॉकडाउन 2 दिन लॉकडाउन है ना क्या किया उस आपने क्या किया सो गया सो गया टेस्ट कर लिया ना टेस्ट कर लिया
वो खाना भी दिया ना गवर्नमेंट ने? खाना दिया थोड़ा, वो नूडल्स दिया, ऐसा दिया ऐसा दिया, वो तो खा नहीं सकता ना हम लोग। वो तो है नेपाली लोग भी खा नहीं सकता ना। क्या है वो चूयोग भी दिया, ये तो हम लोग खाता ही नहीं ना। हाँ, आप कौन देश से? बांग्लादेश। बांग्लादेश, ओके ओके। सो आपका नाम क्या है? मुजीबुर रहमान। ठीक है ठीक है। आज तो सभी ठीक है ना? काम से तो आपको निकलना ही दिएगा ना? काम तो चल रहा है ना? काम? हाँ। नहीं, काम अभी नहीं है। अभी नहीं है? क्यों? काम नहीं है। काम नहीं है? ओ ठीक है ठीक है। ओके भाइ, थ्याङ्क यू। काम छैन भन्छ, अब यस्तै छ जिन्दगानी। हङकङमा अब काम भएन भने त फेरि गाह्रो छ नि त। त्यही भएर कामको चाहिँ नि महत्त्व विशेष छ। अब म अहिले तपाईँको टेम्पल स्ट्रिटको एन्डमा आएको छु, अन्तिमतिर आएको छु। म सर एकपल्ट देखाउँछु तपाईँलाई, अनि त्यस पछाडि यो लाइभको अन्त्य गर्दछु। लकडाउन 48 आवर्स सम्पन्न भयो हङकङमा होइन। त्यस पछाडि चाहिँ अनि 25 तारिक मिडनाइटमा लकडाउन क्यान्सल भयो। 3:30मा औपचारिक एनाउन्स भयो। 6 बजेदेखि सबै कुरो नर्मल गरियो र आज चाहिँ पूर्ण नर्मल छ। साथीहरू, म अब यहाँबाट अलिकति टर्न हुन्छु, टर्न भएर तपाईँहरूलाई साङ्घाई स्ट्रिटतिर लान्छु। साङ्घाई स्ट्रिटमा के देख्नु सकिँदो रहेछ लकडाउन नहुँदाखेरि। रास्ताहरू चाहिँ सुनसान नै छ यतिको होइन। सधैँको जस्तो तपाईँको गतिविधि छैन। मान्छेहरू पनि अहिले सतर्क भएर हिँड्दैछन्। साङ्घाई स्ट्रिट हो यो। हिजो चाहिँ त्यहाँबाट लक गरिएको थियो, यो सबै लक थियो, यता इन्ट्री प्रवेश निषेध थियो। आज चाहिँ सबै खुल्ला गरिएको छ। Hello, buddy. Yeah. Okay. All right. यो चाहिँ यस्तो हो क्या, रेड लाइट एरिया पनि हो नि त। रेड लाइट एरियामा चाहिँ तपाईँको प्रोस्टिट्युटहरू, पेसेवर वेश्याहरू बस्छन्। यो लाइसेन्स एरिया नै हो, विशेष गरी नाइट मार्केट। अघि मैले देखाएको छ एरिया चाहिँ लाइसेन्स ब्रोथलहरू, वेश्यालयहरू त्यहाँ छ। त्यही भएर उनीहरू पनि अब त्यो आफ्नो पेसामा, जो पनि जसलाई पनि आफ्नो पेसाप्रति वफादारिता नै अप्नाएर आफ्नो पेसालाई निभाइरहेका हुन्छन् नि त। तर उनीहरू चाहिँ अब आफ्नो अनुहार चाहिँ त्यसरी लुकाउँछन् क्या, केही छैन। अब यी नेपालीको दोकान त यहीँ पनि आइहाल्छ क्या तपाईँको, एभ्री कर्नरमा होइन। तर अब यहाँ कसैले त कराउँछ पो त फेरि मिडियामा आउनुको सट्टामा। हजुर नमस्ते बहिनी, ठिक छ? सन्चै हुनुहुन्छ? अनि लकडाउनमा कहाँ हुनुहुन्थ्यो? लकडाउन हो कि यहीँ हो कि? म चाहिँ माथि हो। कुन बिल्डिङमा? यहाँ मात्रै, यहाँ चाहिँ दोकान मात्रै? दोकान चाहिँ म एकछिन दिदीलाई। अनि दिदी चाहिँ कहाँ बस्नुहुन्थ्यो? दिदी चाहिँ उता हुनुहुन्छ चुलो रेस्टुरेन्ट। ए, लकडाउन हुँदाखेरि तपाईँ उतै थिनु, पर्नु पनि भएन? ए, अनि कस्तो लाग्यो त हङकङको लकडाउन यसो बाहिरबाट हेर्दा? बाहिरबाट मैले भिडियोमा चाहिँ हेरेको थिएँ, ठिकै भन्दा नि नेपालभन्दा चाहिँ एकदम राम्रो। राम्रो है? तपाईँको कोही यो एरियामा बस्ने कोही मान्छे थियो कि तपाईँ चिनेको, तपाईँको साथीहरू?
मैले चिनेको साथीहरू मात्र नै छ त्यही भएर ए अनि के अरे अहिले तपाईँ केमा काम गर्नुहुन्छ? अहिले म त्यतिकै अब काकाकोमा बसेको छु। काम चाहिँ गर्नुहुन्छ? हजुर त्यही काकाकोमा। ए कस्तो ठिकै छ काम? कोरोना भाइरसले तपाईँको काम त लगेको छैन है? तपाईँको शुभ नाम पनि बताइदिनुहोस्। सुस्मिता। सुस्मिता के? लिम्बू। ओहो ओके ओके ल धन्यवाद ल तपाईँलाई। साउनी चाहिँ कता छ? उयो चुलो पनि उहाँहरूकै हो? ए भनेपछि ट्राई गरौँ है कि मार्छ ल उहाँहरूकै रहेछ यो चुलो भन्ने पनि नेपालीकै रेस्टुरेन्ट हो। ए या सङ्घाई स्ट्रिट होइन? ट्राई गरौँ न है? ट्राई गर्दा क्लोज पो लेख्छ बन्द। ए यताबाट हो। नमस्ते केही बोल्नु मिल्छ? के बोल्नु मिल्छ? ए अहिलेको लकडाउन सकडाउन होइन हामी सबै यो जोर्डनवासीले बोल्नु मिल्छ नि। ए यो मैले लाइभमा छु कि है केही होइन यहाँ बस्नुपर्छ भने चाहिँ हङकङमा बसे भइहाल्यो नि। सर तपाईँको शुभ नाम? ए कहाँ बस्नुहुन्छ? ए वङताइसिन। ओके यो लकडाउनको रमिता हेर्न आउनुभएको थियो कि हिजो अस्ति? कस्तो फिल भयो त तपाईँलाई? डरदनीय दुःख लाग्दो देखियो। अब नेपाली सबै बन्द त्यही त होइन? एक्जिट पनि हुन नपाउने एन्ट्री पनि हुन नपाउने त्यसले गर्दा चाहिँ सबैलाई लकडाउन। अनि हङकङमा सबैभन्दा पहिलो लकडाउन भन्ने सुनियो होइन? पहिलो लकडाउन हो फेरि यो नेपालीको एरिया भनौँ न हो गर्दाखेरि अलिकति अप्ठ्यारो महसुस गर्थ्यो। प्रायः साथीभाइ प्रायःले काम पनि बन्द गर्नु पऱ्यो 2-3 दिन भयो नि है। ए है तपाईँले प्रत्यक्ष चिनेको मान्छेहरू पनि परे? अफकोर्स मसँगै काम गर्ने साथीभाइहरू। ए हजुर केमा गर्नुहुन्छ काम? म कन्स्ट्रक्सनमा। ए कम्पनी चलाउनुहुन्छ कि? म काम गर्ने सर म। ए ए के अरे त्यहाँबाट तपाईँको साथीहरू यो एरियाको भएपछि जानु पाउनु भएन होइन? यस यस पाएन। यहाँबाट टोटली लकडाउन भयो। एड्रेस यहाँको पर्ने बित्तिकै खतम भयो त? छुट्टीको आजदेखि नै खुसीको खबर भनौँ कि के भनौँ उहाँहरूलाई चाहिँ छुट भएर आजदेखि आउनुभयो। ए अनि अब एउटा कुरो गरिहालौँ न, मैले सबैलाई सोधिरहेको छु, यो सर्भे जस्तो पनि हो क्या? जस्तै अब साउथ इस्ट एसियनमा नेपाली पनि पर्छ। क्यारिलामको अन्डरमा भएको मान्छेले साउथ इस्ट एसियनहरू चाहिँ कोरोना भाइरस स्प्रेड हुनुमा केही हदसम्म दोषी छन्, किनभने कल्चरल्ली सोसल्ली उनीहरू ग्यादर हुने यताउता गर्ने गर्छ। त्यसले गर्दाखेरि चाहिँ सोसल डिस्टेन्सिङको रुलहरू वेल मेन्टेन हुँदैन, त्यो पनि एउटा फ्याक्टर हुनसक्छ भनेर बोल्दाखेरि विवाद पनि आएको थियो। अनि क्यारिलामले भोलिपल्टै त्यसको खण्डन गरिन्, त्यो कुनै जातिसँग यसको कुनै सम्बन्ध छैन कोरोना भाइरसको, त्यो गलत हो, त्यसो भन्नु हुँदैन भनेर सुधारिन्। तर नेपाली पनि पऱ्यो त्यसमा, नेपाली ट्याग चाहिँ लाग्यो भनौँ न। त्यसमा त्यस्तो सुन्दा कस्तो लाग्यो तपाईँलाई? अथवा हामी नेपालीहरू केही हदसम्म हामीले सामाजिक डिस्टेन्स मेन्टेन गरेको छैनौँ कि बा अथवा के हो? यो मेरो हेराइमा मेरो बुझाइमा हजुर 50-50 जस्तो लाग्छ। अब हाम्रोले कतिले गरेको पनि छैन होइन, प्रत्यक्ष देखा त्यो त कति हामीले चाहिँ गर्छौँ होइन। गर्दाखेरि अब हरेक चिजमा दुइटै एङ्गल भएको जस्तो यो यस पनि हो नो पनि हो। अब हजुरले कसरी लिनुहुन्छ होइन, त्यो हिसाबको आफ्नो आफ्नो दृष्टि नजर हो होइन, आफ्नो आफ्नो अन्डरस्ट्यान्डिङ हो। जहाँसम्म यहाँ जोर्डनको एरिया हेर्दा चाहिँ अब तर सरकारकै एउटा मान्छेले त्यसरी बोलिदिँदाखेरि त्यसको मेसेज चाहिँ जनमानसमा अलिकति फरक गएर जस्तै मैले अब कतिपय दिदीबहिनी दाजुभाइहरूलाई सोधेँ
यो कोरोना भाइरसले गर्दाखेरि चाइनिजहरूले पनि हामीले अर्कै तरिकाले हेर्छ आजभोलि भन्छन् क्या, हजुर त्यो चाहिँ हो कि होइन सर? हल्का हो भन्ने महसुस भइरहेछ होइन, अब त्यस्तो फिलिङ चाहिँ भइरहेछ। प्रायः जसो हाम्रो अब त्यो चाहिँ कस्तो हो भने मेरो विचारले मलाई लागेको चाहिँ त्यो भएर नै भन्छ जे पनि होइन, नभए त होइन अलिक भन्दैन। त्यही भएर 50-50 जस्तो लाग्छ सर। तर जस हामीले हाम्रो पाठमा पनि सुधार चाहिँ ल्याउनु पर्छ भन्ने बुझिन्छ, त्यति भइसकेपछि अफकोर्स त्यो त अवश्य नै। अब बिगारेपछि त मैले सुधार्नै पर्ने होइन र साधारणतया। अब कसले सुधार्नु पऱ्यो भन्दाखेरि अब जस्तै अब यस्तो कतिपय साथीहरू चाहिँ यस्तो छन् कि हामी नेपाली जहाँ पनि जुन समाजमा पनि हुन्छ है, फेरि नेपाली मात्रै हुँदैन, जुनै समाजमा पनि हुन्छ। तर अब कोरोना भाइरस सङ्क्रमण भएको कारणले मात्रै त्यो एउटा गन्तीमा पर्यो होइन, नभए त्यो त्यस्तो विषय उठ्दैन थियो। किनभने एउटा कारण त खोज्नु पऱ्यो नि त हामीले, कताबाट यो चाहिँ अब एउटा साइलेन्ट केरियर भन्छ होइन, के अरे लक्षणहीन चाहिँ अब कोरोना भाइरस सङ्क्रमणवालाहरू पनि हुन्छ, एउटा त्यो फ्याक्टर हो होइन। त्यो हुँदाखेरि चाहिँ अब नेपालीहरूले पनि अलिकति केयरलेस गरेको हो भन्ने कुरो चाहिँ हामीले स्वीकार्नु पर्छ होइन, पर्छ होइन। त्यस कारण अब हामीले गरिनुपर्ने सुधार चाहिँ गरौँ भन्नुतिर चाहिँ जानु पर्ला, त्यसरी जाँदाखेरि चाहिँ राम्रो होला न कि चाहिँ अब हामीलाई यसरी भन्यो उसरी भन्यो डिस्क्रिमिनेसन गर्यो भन्नुभन्दा हाम्रो पनि कमजोरी छ कि भन्नेतिर जाँदा चाहिँ आत्मआलोचनातिर जाँदा ठिक होला कि होइन। मलाई पनि त्यो लाग्छ, किनभने मान्छे भएर आफूलाई नै सुधार गर्नु नै उचित होइन र हो। सिम्पल लजिकले त्यही भन्छ, सिम्पल होइन। तर यसलाई जस्तै अब समाजको यस्तो कुराहरूलाई अर्डरमा ल्याउने काममा चाहिँ समाजका अभियन्ताहरू अगुवाहरू पनि केही हदसम्म जिम्मेवार हुन्छन् कि हुँदैनन् जस्तो लाग्छ। अलिअलि उहाँहरूले पनि नमुना उदाहरण देखाएर चाहिँ गर्नुपर्ने हो होइन, गऱ्यो भने अलिक उत्तम। उहाँहरूको पनि यसो जो लिडर छन्, जो समाजका के भन्छ बाटो देखाउने मानिस भनौँ कि के भनौँ होइन, उहाँहरूले चाहिँ अलिक राम्रोसँग यसो बाटोलाई चाहिँ डाइरेक्सनहरू राम्रो दिनुभयो होइन, यसो कसरी इक्जाम्पल गर्नुभयो भने। तर तपाईँले त्यस्तो पाउनुभएको छ कुनै हाम्रो समाजका लिडरहरूले अलिकति प्रत्यक्ष रूपमा त्यसरी ओभियसली देख्नुभएको छ त्यस्तो अभियानहरू चालेको यो जनचेतनाको मामलामा है? प्रायः जसो अनेस्टली टु बी अनेस्ट सो सरी बोलाइमा छ तर काममा चाहिँ कार्यान्वयन छैन जस्तो मलाई लाग्छ। प्रायः चाहिँ अधिकांश मान्छे जस्तो हामीले रक्सी खानु हुँदैन भन्ने तर बेलुका रक्सी खाँदैन, यो राम्रो होइन भन्ने तर खाने होइन, जान रक्सी खानु हुँदैन, खैनी चुरोट मांसाहार हुनु हुँदैन, स्वास्थ्यको लागि हानिकारक छ भन्ने तर मासु खाने, यही जस्तो अब मुखले अब होइन शब्दले बोलीले गर्ने तर क्रियाले नगर्ने प्रायः जस्तो देखिन्छ। यदि मबाट गलत भयो भने होइन ठिक छ तपाईँ जसलाई पनि माफी चाहन्छु, मबाट बोल्दा बोल्दै अब होइन जानेर नजानेर होइन मैले देखेको फेरि अनेस्टली भनेको चाहिँ यही हो, मैले देखेको होइन। त्यही भएर अब प्रयास गर्दा नै राम्रो जस्तो लाग्छ, आफूलाई नै आफूले बनाउनु नै राम्रो होइन, जस्तो अभ्यासमा जस्तै प्र्याक्टिसमा जाँदा राम्रो, प्र्याक्टिकल एप्रोच ल्यायो भने अझ राम्रो होइन। तर अब त्यो एकैचोटि हुने कुरा आउँदैन, हामीले सिक्दै जाने नै कुरो हो होइन। अब समाजका लिडरहरू तपाईँ हामी जस्तै हौँ, हामीले नै बनाउने होइन तर जो लिडर हुन्छ, जो डाइरेक्सन देखाउने हुन्छ नि, लिड गर्ने मान्छे चाहिँ अलि सक्षम, अलि सफल, अलि दृढ सङ्कल्प लिएको मानिस हुनु पर्यो जस्तो मलाई लाग्छ। अलिकति जस्तै अब भनौँ न एउटा गेम चेन्जर जस्तो भनौँ न, करिस्मेटिक भनौँ न अलिकति होइन, मौखिक मात्रै भएन कि होइन, कार्यान्वयन पनि कार्यले पनि क्रिया यदि चाहिँ त्यो पद लिने नै हो भने हुने हो होइन, जसले हुँदा नि हुन्छ होइन, त्यो जस्तो मलाई लाग्छ। मेरो धारणा सही यो छ है। हस् धन्यवाद। अरू तपाईँको अन्तिममा केही? अरू केही छैन। अब हाम्रो सबै समाजलाई होइन यो कोरोनाबाट वञ्चित होस् होइन, सबैको स्वास्थ्यको दीर्घायु कामना गर्दै कति अधिकांश आफ्नै हातमा पनि छ जस्तो मलाई लाग्छ होइन। त्यही भएर सबैलाई बी केयरफुल एन्ड टेक केयर, गड ब्लेस यु अल। थ्याङ्क यू सो मच। मबाट गलत भयो भने फेरि पनि बोल्दा बोल्दै जानेर नजानेर कसैलाई गलत भयो, केही दृष्टि केही असर पऱ्यो भने माफी चाहन्छु। होइन ठिक छ ठिक छ, हस् सर धन्यवाद सर। हुन्छ नमस्ते। तपाईँको शुभ नाम? बसाइ कता हो? लकडाउनमा तपाईँको बिल्डिङ पऱ्यो? कति नम्बर बिल्डिङ? 38। ओ भन्नाले यो लकडाउन मात्रै परेको कि त्यो पहिला कोरोना भाइरस पनि थियो त्यो बिल्डिङमा? तर यो बााउन्ड्रीमा चाहिँ पऱ्यो। ओ अनि के अरे लकडाउनमा चाहिँ लकडाउन सुन्ने बित्तिकै चाहिँ तपाईँलाई चाहिँ कस्तो
सुरुमा चाहिँ तपाईँको दिमागमा के आयो डर लाग्यो कि अब यो के हो लकडाउन भनेको भन्ने पहिले लकडाउनमा परेको पनि थिएन अब पहिली बार परेको अब त्यस्तै डर लाग्दो जस्तो महसुस चाहिँ भयो अब के होला कस्तो होला भनेर थाहा पनि थिएन तर ठिकै छ अब लकडाउनको सबैको लागि राम्रो होस् भनेर गरेको हो के अरे त्यही कारणले राम्रो थियो अनि सरकारी निकायबाट आउने कर्मचारीहरूले राम्रै व्यवहार गरे राम्रो व्यवहार गरे सबैले राम्रो व्यवहार खानपिनहरू पनि दिए होइन हल्का बेसिक होइन खानपिनहरू दिएको थियो राम्रो व्यवहार गर्यो हङकङ सरकारको यो कदम चाहिँ कस्तो लाग्यो तपाईँलाई एकदम राम्रो लाग्यो अनि तपाईँको बिल्डिङबाट कोही टेस्ट पश्चात देखिए कि कोही पनि देखेन तपाईँको बिल्डिङ क्लिन त्यसो भए क्लिनै छ अहिलेसम्म मेरो 38 रिक्लेमेसन स्ट्रिट क्लिन क्लिनै देख्छ खै त्यो त अब केही थाहा भएन ल एकदम तपाईँ बासिन्दाले भनेपछि त अब त्यो थाहा छैन ठिक छ किनभने अरू नेपालीहरूलाई पनि थाहा हुनु पऱ्यो त्यो बिल्डिङ चाहिँ क्लिन छ भनेको किन ढोकाको अगाडि पनि त्यति बसेको पनि थिएन अरूहरूमा चाहिँ बसेको थियो तर हाम्रो ढोकाको अगाडि चाहिँ त्यो गार्ड बटुनहरू हुन्छ नि उनीहरू बसेको थिएन अनि कहिले कस्तो चाहिँ आउँथ्यो बाहिर ननिस्किनु हामी निस्किनु खोज्दाखेरि ननिस्किनु अब दोकानमा आउनुपर्ने अब यता दोकानमा अब खानाहरू अब घरमा त राखेको थिएन हामी त यही दोकानमै खान्छौँ यो मेरो दोकान हो यही खान्छु होइन अब सामानहरू त अब लकडाउन भनेर पुरा भनेकै थिएन खालि सुनेको मात्रै थियो अचानक लकडाउन भयो त्यही कारणले खाना लिनुलाई तर उनीहरूले चाहिँ आउनु दियो हामीलाई पसलमा खाना लिन जाने हो भन्दाखेरि उनीहरूले आउनु दियो खोलेर हामी सामान लगेर पकाएर खाइयो त्यसो त्यो त अलिक खुकुलै भएछ नि त किन त्यो बिल्डिङ परेन नि त लिस्टेडमा होइन अनि यो कति भयो खोल्नुभएको मेरो 1 वर्ष भयो अहिले कोरोना भाइरसको असर तपाईँको व्यवसायमा कस्तो अहिले त एकदम परेछ व्यवसाय अहिले कोरोना अहिले यो 2 हप्ता चाहिँ यो चाहिँ सोसियल डिस्टेन्सिङले गर्दाखेरि 2 जनादेखि बढी बस्नु मिलेन अनि 6 बजीदेखि उता टेकअवे मात्रै त्यसले चाहिँ असर पार्दो रहेछ एकदम पारेको छ कति % असर पार्दो रहेछ 60-70% असर पर्छ त्यो 6 बजीदेखि उता बिहानले पनि हजुर त्यो बिहान नगर्दा त अलिक ठिकै थियो होला होइन ठिकै थियो के अरे अलिक ठिकै थियो त्यो बिहान गरेपछि फेरि जोर्डनमा अहिले फेरि भाइरस लागेपछि झन् 70% पहिला त 50% 45% यस्तै थियो अहिले यहाँ जोर्डन एरियामा अब कोरोना भाइरस बढेकोदेखि हामी नेपालीहरूमा बढेकोदेखि त उनीहरू त अब कोही पनि बाहिरको हाम्रो त धेरै जस्तो अब चिनाहरू गोराहरू आउँथ्यो नेपालीहरू पनि थियो कस्टमरहरू होइन अब यस्तो निस्किनुहुन्न भनेपछि त कोही पनि निस्किन्छ त्यही कारणले यहाँ चाहिँ धेरै नै असर पर्यो ठिक छ अनि तपाईँको अब अन्तिम सन्देश बताइदिनुहोस् नेपालीहरूलाई के छ तपाईँको भनाइ सबैलाई अब आफ्नो घरमा आफ्नो केयर गर्नु भन्छु त्यही हो कोरोना भाइरसबाट सबैलाई वञ्चित छिटै नै होस् त्यही भन्न चाहन्छु हुन्छ हस् नमस्ते साथीहरू अब म यहाँ लाइभमा छु यहाँ क्रान्ति सुब्बा पेजबाट यो युट्युबमा पनि म राख्दछु तपाईँ के बोल्नु चाहनुहुन्थ्यो कि हुन्छ होइन अलिक लाइभ पनि लामो भइरहेछ म अब अलिकति अगाडि बढ्छु हस् नमस्ते है तपाईँलाई मेरो क्रान्ति सुब्बा है क्रान्ति सुब्बा युट्युब च्यानल पनि छ म त्यसमा राख्छु हस् थ्याङ्क यू यस्तो छ अब कता लैजाउँ तपाईँहरूलाई अब कता लाने होइन अब चाहिँ फिनिस चाहिँ गरौँला है अति भयो कता लाने होइन यो चाहिँ अब फिनिस चाहिँ गरौँला म अलिकति अगाडि गएर फिनिस गर्छु है अलिकति अगाडि जुन रिक्लेमेसन स्ट्रिट नम्बर 20 to 26 सङ्क्रमित फर्स्ट राउन्डमा भएको इलाकातिर म जाँदैछु अहिले चाहिँ त्यो इन्फेक्टेड बिल्डिङ होइन कि होल एरियालाई नै ए ल्याउ सँगै हो म के हो干咩回去啊？都係靠啲街坊啊。你有冇事啊？我梗係冇事啦。係咩？係啊。小心啊！我檢測咗啊嘛。檢測咗啊？陰性啊。啊，你識唔識尼泊爾人？啊？尼泊爾人識唔識啊？尼泊爾。識。你係尼泊爾人啊？係啊。哦，OK 啊。啊，尼泊爾人 OK。 Good friend。啊，good friend。good friend。you my very good friend。Can you speak English？English 少少啊，英文。少少啊。
幾多個尼泊爾人食飯？你咪 OK 啊 OK 啊，好多人過嚟啊！好多人過嚟食㗎。好多人食嗰個食咩啊？呢個燒肉飯。呢個啊，係啊，燒肉，係個鴨賣晒鴨燒肉同埋鴨。哦，鴨我都中意。燒鴨係啊。燒鴨哇！係呢個燒肉飯好中意啊！你好多朋友過嚟食。係啦。啊，方便咗你哋啲朋鄉里。係啊，貴姓啊？嚇，貴姓啊 ？David。David。David。哇 ，David。David。要你哋啊，要。咩 ？Kranti。Kranti。你食㗎啊？收工幾點啊？11點。11點。係。差唔多啦。差唔多。啊，再見。再見。拜。चाइनिज नेपालीलाई नचिन्ने चाइनिज को छ र यो एरियामा होइन त्यस्तो छ। अब म तपाईँको यहाँ रिक्लेमेसन स्ट्रिट फर्स्ट राउन्डमा इन्फेक्सन भएको बिल्डिङ म आएको छु, आउँदैछु होइन। Firstly infected building of Reclamation Street is this. यो यसलाई चिन्ने माध्यम भन्नुहोस् न, कहाँ हो यो भनेर तपाईले चिन्नु पर्दाखेरि चाहिँ यो चाहिँ बिल्टुवा फास्ट फुड एन्ड सेकुवा घर नम्बर 1, नम्बर 2 किरात एक्सन चुम्लुङ हिम हङकङ। यो बिल्डिङ सिल छ, अहिले पनि टोटली सिल छ, कम्प्लिटली सिल। यहाँ अब विभिन्न भाषामा पनि रहेछ। यो चाहिँ तपाईँको डिस्ट्रिक्ट काउन्सिलरहरू हो, जिल्ला परिषद सदस्यहरू, वडा अध्यक्ष भनौँ न तपाईँहरूले सजिलो भाषामा बुझ्नलाई। अनि यहाँ सूचना यसरी उनीहरूको रोभरमा, किनभने उनीहरू यो वडाका अध्यक्षहरू हुन् नि त, यसरी राखिएको छ। नेपालीमा समेत छ, 5वटा 6वटा भाषामा छ, त्यसमा चाहिँ नेपाली भाषा पनि एउटा हो होइन। ले हो यो अब हो टुच्च लाछ अनि यो नेफोई हाङ होइ भन्दैछ। नेपाली उता जा भनेको गइदिएछ, नेपाली उता जा, किनभने नेपाली चाहिँ भाइरस बोक्ने मान्छे हो भनेर भन्नुभएको थियो क्या। अब झ्याप त भइरहेछ होइन। त्यस्तो छ। अब म यता जान्छु, अलिकति के कसो छ हालखबर। यो रिक्लेमेसन स्ट्रिटको चाहिँ तपाईँको मार्केट हो, यो सब्जी मार्केट। यहाँ पनि अब सम्भव भयो भने एकपल्ट ट्राई गर्छु। नमस्ते, कोही हुनुहुन्छ? हामी केही बोलौँ? अब यहाँ लकडाउन यहीँ छेउमा भएको हो, अनि त्यही तपाईँहरू यो पनि पऱ्यो नि होइन, त्यही बारेमा यसो कस्तो तपाईँहरूलाई लाग्यो भनेर नि। लकडाउन त अब के भन्नु, बन्द भयो, अरू कुरा के छ त, त्यस्तै छ। तपाईँको शुभ नाम बताइदिनुहोस्। मेरो सन्त मगर। सन्त मगर, ओके। तपाईँ बिजनेस गरेर बस्नु भएको छ? हजुर। तपाईँको कोरोना भाइरसले चाहिँ तपाईँको बिजनेसमा कतिको असर पारेको छ? कोरोना भाइरसको कतिको असर परेछ भने त सबैले प्रत्यक्ष देखिरहेछन् के अरे होइन, त्यो चाहिँ मैले भनिराख्नु जरुरी छैन। त्यो चाहिँ हो। अब त्यही माथि पनि अब लकडाउनमा बन्दै गर्नु पर्दाखेरि त अब प्रत्यक्ष असर देखिरहेछ नि सबैजनाले। अब तपाईँको बसाइ चाहिँ कहाँ हो? बसाइ मेरो माथि उषुङ स्ट्रिटमा। उषुङ स्ट्रिट तपाईँको बिल्डिङ लकडाउनमा पर्यो? परेन। ए, दोकान मात्रै पर्यो? दोकान मात्रै पर्यो। दोकान पर्नु भनेको मै पर्नु हो नि। हो। अनि
लकडाउनमा चाहिँ के गर्नुभयो त तपाईँले? अब तपाईँ यता आउनु पाउनु भएन, दोकान पनि खोल्नु पाउनु भएन, के लकडाउनमा त अब त्यो के गर्ने, घरै बसाइ, बाहिर निस्किने कुरो भएन, जताततै अब त्रासै त्रास होइन। अनि जस्तै अब यो नेपालीहरूको नाम पनि अलि मुछिराखेको छ नि, जस्तै अब नेपालीहरूले पनि यो कोरोना भाइरस चाहिँ फैलाएको साउथ इस्ट एसियनहरू भन्ने चाहिँ हल्ला छ, चाइनिजहरूले पनि अलिकति फरक व्यवहार गर्छ भनेर पनि एक दुईजनाले भने। त्यो फरक देखाउँछ उनीहरूले चाइनिजहरूले होइन, तर चाइनिजहरूको फरक चाहिँ अब त्यो देखेको छैन। अब हामी त यहाँ अब अहिले अलिकति उस गरेको छ, नत्र यो गल्लीमा कुनै दिन तपाईँहरू हिँड्नु सक्नुहुन्छ, देख्नुहुन्छ उता बाटोमै भात पकाएर खान्छ 8-10 जनाले चाइनिजहरू, त्यहीँ भाँडाकुँडा धुन्छ, त्यहीँबाट फोहोर बोक्दै आउँछ। त्यो त अब हङकङको मान्छे भएर नदेखेको होला। अब यदि त्यहाँनिर अब यो साउथ एसियन परेको भए होइन, अब नेपाली नभनौँ, साउथ एसियन अरू कुनै देशको परेको भए सायद त्यतिखेरै मिडियामा आउँथ्यो होला। त्यो चाहिँ अब कुनै कुनै बेलामा तपाईँहरूले यसो सर्वे गर्नुभयो भने भेट्नुहुन्छ। जस केही हदसम्म सरकारकै मान्छेले बोलिदियो होइन, रेमन होले सुरुमा साउथ इस्ट एसियन उच्चारण गर्ने उनी नै हुन्। साउथ इस्ट एसियाभित्र चाहिँ नेपाल, बङ्गलादेश, इन्डिया, पाकिस्तान, श्रीलङ्का हामी सबै पर्छौँ होइन। अनि त्यो हुँदाखेरि क्यारी लामले भोलिपल्टै चाहिँ नि कुनै पनि जातिसँग यो कोरोना भाइरसको लेनादेना छैन भनेर क्लियरिफाई चाहिँ गरिन्। तर न्युजमा त अर्कै आयो नि त, न्युजमा अर्कै अब होइन। अब त्यसमा चाहिँ तपाईँलाई चाहिँ के कस्तो फिल भयो? जस्तै त हामी साउथ इस्ट एसियन हो, त्यो भन्दा हामीलाई टार्गेट बनाइयो क्या, त्यसको कारण चाहिँ के होला? त्यसको कारण त म त सिधै भन्छु विभेद। नत्र भने तपाईँको यहाँनिर चिना आफै पनि झगडा गर्छ, यहीँको बासिन्दा। अब चिना त हो यहाँको बासिन्दा होइन। अब तपाईँको यहाँनिर त्यो बाहिरै यो गल्लीमा भात पकाएर खान्छ, पुरै चाइनिजहरू बसेर। अब ऊ त्यो 3-4वटा दोकान चलाएको छ, यहीँ बसेर खान्छ। अहिले 2 दिन भयो नदेखेको, न त त्यहाँ भात पकाएर खाने हो, अनि त्यहीँ भाँडाकुँडा धुने यता बोकेर आउँछ। यो चिनानीसँग कतिचोटि त्यसको झगडा परिसक्यो। आफ्नो मान्छेले गर्दाखेरि चाहिँ देखे नदेखे गर्ने, पत्रकारले पनि देखेन, मिडियाले देखेन। साउथ एसियन अब बाहिरको मान्छे नै गने नि त, गरे त्यो गनेपछि त्यो चाहिँ अब उनीहरूको सिधै देख्यो। सायद अब न्यून जनसङ्ख्या भएर पनि होला अलिकति। जस्तै अब यो जस्तै तपाईँको अलिकति यो त अब जातिवादी एउटा रङ्गवादी एउटा रङ्गभेदको एउटा अन्तर्गत पनि आउनु त आयो रङ्गभेद। अब तपाईँको हेर्नुहोस्, अस्ति अब यो जुन अहिलेको सिचुएसन अगाडिको सिचुएसन कति चाइनिजहरूलाई लाग्यो कोरोना, कति चाइनिज मर्यो। यो अरू देशको मान्छे त्यति मरेको त्यति न्युजमा त आएको छैन त्यति। त्यो त अब दिनमा तपाईँको 100 क्रस हुँदाखेरि लकडाउनको घोषणा पनि भएन। र अहिले अब 19-20 जना कता अब नेपालीले लाग्यो। अब सायद नेपालीलाई लाग्यो होला, त्यो अब कतिपय अब काम कन्स्ट्रक्सन साइडमा काम गर्नुपर्छ, सबैजनासँग हेलमेट हुन्छ। अब कोबाट कसलाई लाग्यो होइन, अब त्यो उसले निहालेन। तर यिनीहरूको यस्तो फोहोर मैलाको कारण ब्ला यस्तो अब दुनियाँ हो पाहाडमा जस्तै यस्तो छ नि, आएको मान्छे जस्तै यस्तो छ नि। अब यो एरिया चाहिँ गरिबहरू बस्ने एरिया, लो इन्कमवाला बस्ने एरिया पनि भनिदिएको छ। त्यो त अब त लो इन्कमवाला बस्नु मान्छे एउटा कोठामा धेरै खुचेर बस्नु कारण त गभर्मेन्ट पनि त। अब तपाईँको एउटै कोठालाई पुरा त्यो ओरिजिनल फ्ल्याटलाई फोडेर यत्रो बाथरुम जस्तो कोठा बनाएर भाडामा लगाइरहेछ। त्यो त अब त्यसलाई चाहिँ सरकारी निकायले पनि त्यसलाई हेर्नुपर्छ नि त, हेर्नुपर्छ। तर अब खोइ आँखा बन्द गरेछ हो, हेर्नुपर्छ तब दोष्नु मिल्छ। तपाईँको अब कि मैले मात्रै देखेको, अरूले पनि देखेँ। अब पहिले कस्तो फ्ल्याट थियो होइन, अहिले पुरै काटेर अब हाम्रो नेपालमा घरको बाथरुम जत्रो कोठामा मान्छे बेड राखेर बस्नुपर्छ भन्दाखेरि नेपालमा अब त्यो फर्निचर नदेखेको, भुइँमा सुत्ने सुँगुर जस्तो चाहिँ ब्याउने सुतेको भन्छ होइन। तर अब नेपालमा गएर आफ्नो छ नि होइन। अब हाम्रो त किन एउटा खेत हुन्छ हौ, त्यो चाहिँ कतिवटा घर भन्छ, त्यो चाहिँ 1 बिघा खेतमा हो, तपाईँको नभएको पनि 1 बिघा खेत त जसको पनि हुन्छ नि त। तपाईँको अब भिखारी नेपालमा भन्दा अरू देशमा कति धेरै छ अन्त। अब नेपालको इन्डियामा हेर्नुहोस् कति धेरै भिखारी छ, नेपालमा पनि प्रायः इन्डिया। तर अब त्यही हो नि, अब त्यो मिडियाले कुन हिसाबले उस गर्यो त्यो अलिकति यो मिडिया पनि पूर्वाग्रह चाहिँ छ, त्यो चाहिँ भन्नु सक्छु म पनि। हङकङको मिडिया पूर्वाग्रह छ।
अनि यिनीहरूले चाहिँ पूर्वाग्रही छ, यिनीहरूले चाहिँ अलिकति त्यो के छापिदिन्छ त्यसको आधारमा फेरि यहाँको लोकल चाइनिजहरू त्यही अनुसार फेरि बेहोरा देखाउँछ होइन। अनि तपाईँको अब होला अब सबैजना अब हुने खाने त नहोला, अब कोही त अब भुइँमै सुतेर आयो नि अब होइन, त्यो त सबै समाजमा हुन्छ नि त होला, त्यो भयो होला। तर अब पुरैलाई समेट्यो नि त हाम्रो अब नेपालीहरूलाई भनेर मेन त नेपालीलाई भनेछ नि त, नेपालीलाई समेट्यो नि त मेन त। अनि त्यसमा चाहिँ अलिकति चित्त नबुझ्ने चाहिँ त्यसमा होइन, एकदम दुःख लाग्दो कुरो। अनि तपाईँको अब फोहोर मैला गर नेपालीले अब यो बाहिरकोले भन्दा 1000 गुणा यहाँको मान्छेले फोहोर गर्छ, त्यो तर देखेकै छैन। तपाईँको हरेक दिन यो बाटो धुन्छ, भोलि भरे फेरि यतिकै फोहोर गर्छ त यहाँ के मार्केट सबै नेपालीको मार्केट हो त? नेपाल त छैन यो मार्केटमा त, हातमा औँलामा गर्ने मात्रै छ नि त। अनि त्यो फेरि सबै नेपालीले गरेको भने त्यसको अर्थ चाहिँ हङकङमा चाहिँ विभेदकारी नीति चाहिँ छ भनेर बुझिन्छ। यसलाई चाहिँ अब कसरी चिर्नु पर्यो? अब हामीले यसलाई हाम्रो छवि हामीलाई ट्याग लाग्यो, यसलाई क्लिन गर्नलाई हामीले पनि केही गर्नुपर्छ कि उनीहरूले हामीले जति नै क्लिन भए पनि हामी माइनोरिटी हो हेपिहाल्छ भनेर चाहिँ हामीलाई यसरी दलेर राख्ने हो? त्यो अब दलिनुमा चाहिँ आफूमा भर पर्छ। तर जे गर्ने तपाईँहरूले अब जस्तै मिडियाको साथीहरू मिडिया कर्मीहरूले नै देखाउनु पर्यो क्या यस्तो हो भनेर। तर अब तपाईँहरू अब जस्तै कि मिडियाले पनि ल ठिकै छ हो भन्दै बस्यो, अब त्यस्तै त्यसलाई डिफेन्ड गर्नु पर्यो नि त। जस्तै अब तपाईँले बोल्नुभयो यो त भोलि जान्छ सारा नेपालीले हेर्छ त्यसलाई नै फेरि होइन त्यो मिडियाले उता अब चाइनिज उसमा आउँछ होइन, इङ्ग्लिस उसमा आउँछ, त्यसलाई नै अब हाम्रो मिडियाले पनि त्यसलाई उच्चारण मात्रै गरिदिने, यस्तो होइन भनेर अलिकति देखाउनु सक्नु पर्यो नि। पर्यो त्यो मात्रै हो हाम्रो भन्नु गर्दा हाम्रो छवि स्वच्छ राख्नमा हाम्रो पनि हात चाहिँ हुनुपर्छ, अफकोर्स हाम्रो पनि भूमिका चाहिँ हुनुपर्छ। सबभन्दा ठुलो भूमिका त मिडियाकै हुन्छ। यदि मिडिया छैन भने हामीले भनेर गएर भनेर हुन्छ र हुँदैन नि। हङकङका जस्तै मैले यो चिनानी यो या सब्जी बेच्ने चिनानीलाई भन्दा त उनीहरूले त सुन्ला होला भन्ला होइन। तर अब भोलि सबैलाई थाहा हुन्न नि त, उसलाई पनि थाहा हुन्छ नि त। एटलिस्ट हङकङको आफ्नै मिडिया नभए हङकङको मिडियामा गएर डिफेन्स गर्नु सक्नु पर्यो, आफ्नो छवि क्लियर गर्नु सक्नु पर्यो, त्यति आँट गर्नु पर्यो, त्यति गर्नु पर्यो नि। त्यो कसले गर्नु पर्यो? त्यो त अब अफकोर्स मिडियाले गर्नु पर्यो। अनि समाजका अगुवाहरूले पनि गर्नु पर्यो। अब जस्तै कि हाम्रो छ नि अब धेरै अग्रजहरू हुनुहुन्छ, उहाँहरूले पनि त गएर भन्नु सक्नु पर्यो क्या, जहिले तहिले त्यो लजाएर लजास्पद भएर। नेपाली लिडरहरूले कसैले त्यो विषयमा के अरे क्रिटिसाइज गरेको केही फरक मत दिएको तपाईँले सुन्नुभयो? आँटै गर्दैन, आँट गरेको थाहा छैन कसले आँट गर्यो होला र खोइ त। जस्तै अब हाम्रो नेपालीको हाम्रो यत्रो सङ्घ संस्थाहरू छन् त, अब नेपाल महासङ्घ छ हाम्रो होइन, अब यो अरू सानसानो संस्थाहरू त अब किन मुझ्ने होइन। कुनै संस्थाको कुनै नेपालीको चाहिँ कुनै संस्थाको लिडरहरूले यो नेपालीको नाम पनि यसमा जोडियो, यो चाहिँ ठिक भएन, हामीले यसको डिफेन्स गर्नुपर्छ, हामी पनि सचेत हुनुपर्छ भनेर भनेको सुन्नु भएन? मैले त सुनेको छु है। अब तपाईँले यत्रो यहाँ दोकान चलाएर बस्नुभएको छ, तपाईँले सुन्नुभएको छैन भनेदेखि कसले सुन्छ होला? त्यसैलाई नै बरु नेपालीमा अनुवाद गरेको पढ्न पाएँ, अरू त्यस्तो सुनेको छैन। भनेपछि यो एउटा त हामीमा चाहिँ एउटा दायित्व चाहिँ आयो होइन, तपाईँले त्यति भनेपछि त्यो सुन्नु। मेरो बुझाइमा अब सबैको आफ्नै बुझाइ हुन्छ होइन, मेरो बुझाइमा चाहिँ त्यही लाग्छ। ठिक छ, तपाईँले आफ्नो मत राखिदिनु भयो, धन्यवाद। तपाईँको अन्तिममा जाँदा तपाईँको आफ्नो केही अरू थप कुराहरू राखिदिनुहोस्। नेपालीहरू पनि धेरै सङ्क्रमणमा परेका छन्। के भन्नु होइन, धन्यवाद। मेरो आफ्नो मनको केही कुराहरू बोल्नु दिनुभयो, मेरो मनको कुरा राख्नु दिनुभयो होइन, मलाई लागेको कुरा। अब जोस् आइन्दा आउने दिनहरूमा हाम्रो अब अग्रज अब जुन हाम्रो अब नेपाली संस्थाको छाता भन्ने एउटा अब छ नि त हाम्रो यहाँ, उहाँहरूले चाहिँ जोस् उहाँ गएर पहल गर्न सक्नु पऱ्यो कि यस्तो होइन, यस्तो पनि होला, तर यस्तो चाहिँ भनेर यस्तो चाहिँ सबै छैन, अरू पनि हेर्नु पऱ्यो, यस्तो विभेद चाहिँ हुनु भएन भनेर क्लियर गर्नु चाहिँ उनीहरूले पर्यो। एटलिस्ट एउटा पेपरमा आउनु पर्यो, हाम्रो नजरमा पनि आउनु पर्यो त्यो होइन भन्ने कुरो होइन, हामीले पनि देख्नु पाउँ होइन, सुन्नु पाउँ। एकदम सही कुरो, अहिले गाँठी कुरो गर्नुभयो। हुन्छ, धन्यवाद। म अलिकति अगाडि बस्छु ल। हस्, नमस्ते साथीहरू। म क्रान्ति सुब्बा पेजबाट तपाईँहरू समक्ष आउँदैछु। अहिले सरकारले लकडाउन पश्चात यो एरियालाई चाहिँ
एकदम डिप क्लिन गर्ने भनेर भनेको छ। डिप क्लिन भनेको यही पनि होला एउटा होइन, यसरी क्लिनिङ गर्ने प्रोसेस सुरु भइसकेको छ। डिप क्लिनिङ गर्ने प्रत्येक बिल्डिङ, इन्फेक्टेड बिल्डिङ, नन इन्फेक्टेड बिल्डिङ, रेस्ट्रिक्टेड एरियाको, निषेधित एरियाको, प्रतिबन्धित एरियाको बिल्डिङलाई चाहिँ पूर्ण रूपमा सफाइ गर्ने, क्लिन गर्ने भन्ने कुरो चाहिँ सरकारले चाहिँ घोषणा गरेको छ। अब हेरौँ कतिको चाहिँ खरो उत्रिन्छ हङकङ सरकार व्यवहारमा। म फेरि अर्को दोकानतिर छिरे। नमस्ते, तपाईँ आउनुहोस्। ल ल ल जसलाई भेट्छु त्यसलाई सोध्छु। नमस्ते, फेरि आएँ म। ठिक छ, केही बोलौँ न, म लाइभमा छु। तपाईँको बिल्डिङ चाहिँ नि परेको परेन लकडाउनमा? ए कुन बिल्डिङ हो तपाईँको? उसुङ स्ट्रिट त पर्नु छ, तर अलिकति तपाईँको लकडाउनमा नपरेको एरियामा भयो। तर लकडाउनको असर चाहिँ पर्यो? असर त पर्यो नि। काममा चाहिँ गयो। अनि लकडाउनमा तपाईँको चिनेको साथीहरू कोही परे? है, फेरि नेपालीको नाम पनि मुछेको छ नि त। यो कोरोना भाइरस होइन, कोरोना भाइरस फैलिनुमा नेपाली पनि दोषी छ। नेपालीको रहनसहन, बसउठ, सामाजिक दूरी चाहिँ नियम पालना गर्दैनन् भनेर मिडियातिर आयो। भनेपछि कोरोना भाइरस सार्ने चाहिँ नेपाली नै परेको नेपालीको नाममा सारे त चिनाइ हो नि सुरुमा त। चाइनाले सारेको नेपाली सारेको होइन। तर नेपालीको साउथ इस्ट एसियन भनेर चाहिँ नेपाली पनि पर्छ त्यसमा, त्यो चाहिँ किन भन्यो होला तपाईँको विचारमा? अब अरूलाई दोष दिनु परेन, तिनीहरूले ए दोष त थोपर्नु परेन। आफ्नो काम, आफ्नो टाउमा त दोष लिनु भएन। कन्स्ट्रक्सनमा धेरै काम गर्ने भनेको अब नेपालीहरू टाउकोमा थोपर्दियो, त्यति मात्रै गरेको, आफ्नो टाउको जोगाउने बस। कमजोर मान्छेलाई हेप्छ नि होइन, हेपे जस्तो हो। नेपालीहरूलाई त त्यसरी बेला बेलामा बदनाम गर्ने प्रयास हुँदै आएको छ। ए त्यसमा के नेपालीहरू पनि हेपिएर पनि त्यसो गरेको हो त? हेपिएको त होइन, हेपेको हो। हेप्नु त हेपे, तर अब हामीले पनि हेपिनु भएन। हामीले पनि अन्याय सहेको हो त? सहनु भएन, अन्याय सहेको छैन, सहँदैनौँ पनि। तर अब यसरी चाहिँ दोष लगाउनु पनि त हेपेकै भयो नि त। अनि उनीहरू अब सरकार, उनीहरूले अब जस्तो लगाइरहेको छन् नि। ए उनीहरूको सरकारले हाम्रो जस्तो लगाइरहेको छन् नि। हाम्रो टाउकोलाई कसरी क्लियर गर्ने त? कसले क्लियर गर्ने? तपाईँ हामीले अब गर्ने हो, आफ्नो सेभ गर्ने हो, क्लियर गर्ने हो। आफू आफ्नो ठाउँबाट आफूले चाहिँ सुरक्षित तरिकाले बस्ने, इन्फेक्टेड नहुने। इन्फेक्टेड नेपालीहरू इन्फेक्टेड नभएपछि त नेपालीको नाम लिनु पनि पाएन। साउथ इस्ट एसियन भने पनि नेपालीलाई बाहेक भन्नु पऱ्यो होइन? तर नेपाली पनि परेकोले त्यो भित्र चाहिँ नेपाली परेकोले गर्दाखेरि एकपल्ट अलिकति जोस खाइयो। त्यसको लागि अब अलिकति नेपालीहरू लतासपत भयो, तर पनि अब चाहिँ हामी सचेत हौँ। अब चाहिँ अब यो चाहिँ जस्तै सम्पूर्ण नेपाली भन्दा अब फल्ना ढिस्काना भन्दा पनि यो त सबै नेपालीको नाम दोषिएको कारणले गर्दाखेरि अब नेपाली समाजका नागरिकहरूले पनि आफै पनि केही चाहिँ अलिकति सचेत हुनु पऱ्यो कि कसो हो? नेपाली समाज नागरिक भन्दा पनि नेपाली समुदायले चाहिँ अलिक सजग हुनु पऱ्यो। नेपाली समुदायले इन्डिभिजुअल लेभलमा सजग हुनु पऱ्यो। अनि संस्थाको लिडरहरूले पनि त केही त गर्नु पऱ्यो होला नि त। संस्थाको लिडर त अब त्यस विषयमा चाहिँ अब के बोल्ने होइन, संस्थाको लिडरले चाहिँ अब म भन्न सक्दिनँ यस विषयमा। लिडरको चाहिँ म भन्न सक्दिनँ होइन। समाजको अगुवाहरूको त मार्गनिर्देशक उनीहरू हुन् नि त होइन? किन होइन, अगुवाहरूको चाहिँ मैले अहिलेसम्म केही देखेको छुइनँ, त्यस विषयमा केही बोल्न चाहन्न होइन। ए कुनै काम नदेखेको कारणले उहाँले भन्न सक्दिनँ म। केही गरेको भए पो यसो गरेको थियो, यो चाहिँ यस्तो भन्नु मिल्यो होइन? रिजल्टमा केही छैन होइन? त्यो विषयमा चाहिँ म बोल्न चाहेन है। ल ल ल हुन्छ धन्यवाद। तपाईँको शुभ नाम दर्शकको लागि? विष्णु आचार्य। ओके हस्। दिदी नमस्ते, सन्चै हुनुहुन्छ? अनि म आज यसो घुम्दै आएको क्या, यो एरियामा लकडाउन भयो, तपाईँको बिल्डिङ परेको परेन? बिल्डिङ चाहिँ परेन, यो दोकान चाहिँ पर्यो। तपाईँ बसेको बिल्डिङ चाहिँ परेन? कुन बिल्डिङमा बस्नुहुन्थ्यो? जोर्डन रोड। ए जोर्डन रोड त बोर्डरमा पऱ्यो नि त होइन? जोर्डन रोड त्यो 28 तुनचिङमा छ, त्यहाँ परेन। अनि यो लकडाउनको चाहिँ मेसेज चाहिँ कसरी पाउनुभयो तपाईँले?
लकडाउनको म्यासेज त अब हामी आउँदाखेरि क्लोज भइसकेको थियो। क्लोज आउँदा दिउँसो नै हामीले थाहा पाइसकेको थियो यो लकडाउन हुँदैछ भनेर चाहिँ एकदम कस्टमरहरू रस आवरमा उनीहरू सपिङ गरिरहेको थियो। जस्तै लकडाउन हुन्छ भन्ने हल्ला चल्यो शुक्रबार एकदम कस्टमरहरू लुकेको कस्टमरहरू चाहिँ डराएर कोभिडको डरले लुकेको कस्टमरहरू चाहिँ लकडाउन हुँदैछ भनेपछि त छाती बुलाएर कहीँ छाडा सपिङ गरिरहेको थियो उनीहरूलाई डेली नेसेसिटीको सामानहरूको लागि। त्योबाट चाहिँ हामीले थाहा पायो कि लकडाउन हुँदैछ भनेर। अनि तपाईँकै दोकानबाट पनि धेरै बिक्री हो? पनि लग्यो। अब भने त डेली युजको लागि चाहिने सामान त जुनै पनि अब आवश्यकता हुन्छ। अब रासिन पानी सब्जी भेजिटेबल एनिथिङ। अनि नेपालीहरू चाहिँ कतिको आयो त यहाँ किन्नुको लागि? तपाईँको कस्टमर सबै नेपाली हो? सबै नेपाली। अहिले त चाइनिज चाहिँ एकदम सेल्डम मात्रै आउँछ, एकदम कमी मात्रै आउँछ। अब उनीहरूलाई चाहिँ एथिक माइनोरिटीहरूमा चाहिँ कोभिड छ यिनीहरूले स्प्रेड गर्छ भनेर डराएर अलिक आउँदैन। होइन त्यो एथनिक माइनोरिटिजहरूले चाहिँ कोरोना भाइरस स्प्रेड गर्छ भन्ने चाहिँ जुन सरकारको एउटा अधिकारीले भन्यो, अनि त्यो चाहिँ कस्तो लाग्यो तपाईँलाई त? त्यो साँच्चै हो? त्यो चाहिँ म त होइन जस्तो लाग्यो। अब एक साइडबाट सोद्धाखेरि हो पनि, एक साइडबाट सोद्धा सुरुमा स्टार्टिङ गर्ने त हाम्रो नेपालीले होइन नि त। त्यो त चाइनाबाट आयो नि त, उनीहरूको उताबाट आयो, हाम्रो यहाँबाट त उयो नै। अब यहाँ चाहिँ हो कन्स्ट्रक्सनमा वर्करहरू गयो होइन, त्यहाँ पनि त्यो चाइनिजसँग घुलमेल भएर चाहिँ त्योबाट चाहिँ स्प्रेड भएको मेन त्यो ऊ चाहिँ हामीले नेपालबाट लिएको थिएन होइन, यहाँबाट जन्मेको पनि होइन। त्यो चाहिँ बाहिर चाइनाबाटै आएको नि त सुरुमा आउँदा चाहिँ। तर त्यो रेमन्ड होलले चाहिँ के भनेछ भने साउथ इस्ट एसियनहरूको कल्चर र सोसियल रिजनिङले गर्दाखेरि चाहिँ उनीहरू गेट टुगेदर गर्छ, खान्छ पिउँछ, चाहिँ एकै ठाउँमा चाहिँ उ गर्छ, चाहिँ मास्क पनि अब लाएन भने खतरा हुन्छ। त्यो चाहिँ त्यो कारणले एउटा फैलेको हो भने हाम्रो नेपालीमा कमजोरी पनि छ। त्यो चाहिँ भएको कुरालाई भन्नु अलिकति मेन्टेनमा चाहिँ अलिकति हामी अलिक कमजोरी नै छौँ होइन। अब भन्दा पनि हामी त्यस्तो हुन्छ, तर पनि त्यसलाई चाहिँ हामीले मेन्टेन गर्नुपर्छ। अब जुन सिचुएसन पर्छ सिचुएसन अनुसार चाहिँ हामी चल्नुपर्छ। तर अब त्यति अब यतिको नेपालीको नाम बिकिसकेपछि अब हामीले अलिकति सतर्कता अपनाउने हो कि? अपनाउनै पर्छ नि, त्यो त अफकोर्स अपनाउनै पर्छ। हामीले चाहिँ कसरी अब जस नेपालीहरूमा पनि अलिकति लापरवाही चाहिँ छ भनेर तपाईँले भन्न सक्नुहुन्छ? अलिअलि चाहिँ हामीबाट पनि त्यस्तो छ। अब अलिकति त्यसलाई चाहिँ मेन्टेन गर्नु पर्यो हामीले, मेन्टेन गरेर। किनभने अब तपाईँ आफैले यहाँ ग्रोसरी चलाइरहनु भएको छ, धेरै मान्छे हिँड्छन् होइन, आउँछन् होइन। एभ्री टाइम हामीले अब जस्तै सेनिटाइजरहरू ग्लोभ्सहरू लगाएर त्यो चाहिँ प्रोटेक्टको लागि हो नि त। त्यो आफू पनि प्रोटेक्ट हुने र अब सबैलाई प्रोटेक्ट हुनुको लागि हामीले उयो गरिदिएको सर्भिस जस्तो गरिदिएको नि त। कि चाहिँ अब नेपाली जनसमुदायलाई अथवा माइनोरिटिजहरूलाई हेपेर चाहिँ एउटा रङ्गवादी नीति हो कि? हङकङको अलिकति हेपेको पनि देखिन्छ। अब नेपाली तिमीहरू चाहिँ यस्तो यस्तो भनेर दिएको छैन ब्ला ब्ला ब्ला, त्यो चाहिँ अलिकति हेपाई जस्तो देखिन्छ। अब हामीलाई चाहिँ अलिकति हेपाई नै जस्तो लाग्ने त्यस्तो सुनिन्छ सुन्दाखेरि चाहिँ। तर यसको लागि चाहिँ जस्तै अब हामीले चाहिँ अब कसरी आफूलाई सुधार गर्नु पर्यो त? यसलाई चाहिँ अब जस्तै अब पढेको अब यो अहिलेको सिचुएसनमा होइन आफै सतर्क हुने। अब त्यो देख्दाखेरि त्यस्तो टाइपको देखाउटबाट चाहिँ हामी आउट हुने होइन, सोसल मेन्टेनहरू गर्नुपर्छ। अन्त अब आफू पनि बस्ने अरूलाई पनि बचाउने गर्नु पर्यो। जस्तै अब मानिलिउँ जस्तै अब मास्कहरू कन्टिन्यू लाउने, अनि अब खुला ठाउँमा मास्क नहिँड्ने, मास्क नलाउने सोसल मेन्टेन गर्ने। किनभने अब जस्तै अब दिवारभित्र त जे गर्दा पनि भयो नि त होइन, दिवार बाहिर जस्तै त्यो त बाहिर देखेर त भन्यो त टिप्पणी गर्यो नि त होइन। त्यसरी हिँड्दाखेरि चाहिँ त्यो चाहिँ नागरिक आफै सजग हुनु पर्यो। त्यो भन्ने बाटो चाहिँ हामीले पनि दिनु भएन। हामीले नै अलिकति हामीले नै चाहिँ त्यो ठाउँको लागि सिचुएसनको लागि चाहिँ हामी अलिकति सजग भएर देख्दाखेरि उनीहरूले देखेर नै भन्यो होइन, तर त्यस्तो नदेखाउनुको लागि चाहिँ हामीले सबैले त्योलाई चाहिँ सपोर्ट गर्नु पर्यो। ओके, यसमा त एउटा इन्डिभिजुअल्ली व्यक्तिगत रूपमा एउटा नागरिकको पनि दायित्व हुन्छ नै हुन्छ होइन। त्यसमा चाहिँ समाजका अगुवाहरूको कतिको दायित्व हुन्छ भन्ने लाग्छ तपाईँलाई? सबैको अगुवा पछाको मात्र नभएर यसमा दायित्व भनेको सबैले नै गर्नु पर्यो। अब एक मिलेर सबै धेरै उयो बन्छ भने अब एकजनाले अब अर्कोले मेन्टेन गर्दै लानु पर्यो त्यो कुराहरूलाई चाहिँ। तर अब नेपालीहरूको चाहिँ एउटा भनौँ न एउटा स्कुलिङ पनि अलिकति त्यस्तै छ नि त होइन। जस्तै अब हामीले अब कतिपय कुरो हामीले काबुमा पनि ल्याउन सक्दैनौँ, राख्न सक्दैनौँ, अलिकति गाह्रो पनि हुन्छ त्यस्तो कुराहरू। किनभने यो त मान्छेलाई डिसिप्लिन गर्ने कुरो त गाह्रो कुरो हो नि त। डिसिप्लिनमा ल्याउनु चाहिँ, तर आफूले पनि नागरिकले पनि सम्झिनु पर्यो कि त्यो कुरा चाहिँ अब अहिले चाहिँ के भएको छ होइन।
कसरी चाहिँ हामीले मेन्टेन गरेर लानु पर्छ भन्ने चाहिँ हामीले पनि गर्नु। अब उनीहरूले त्यसरी उनीहरूले दोष लगाइसकेपछि दोष चाहिँ किन लागेछ त भनेर त्यो पनि हामीले अब अलिकति हेर्नु पर्यो होइन। जस्तै अब कुनै अब नेपालीहरू त अब मलाई बाल मतलब भन्नेहरू पनि होला, त्यस्तोरी चाहिँ भन्नु भएन। किनभने यो कोभिड भनेको त चिनालाई मात्रै, नेपालीलाई मात्रै, इन्डियनलाई मात्रै, पाकिस्तानलाई भन्दैन। यो त कोभिड भनेको चाहिँ सबैको लागि हो होइन। त्यो भएर चाहिँ सबैले नै नेपालीहरूको यो अटेरीपन पनि यसमा अलिकति भएर हो देखिन्छ। अलिकति हामी चाहिँ अलिकति हामीले त खोर्सानी खाएको भन्ने हो, त्यस्तो खाएको हुन्छ हाम्रो। अब प्रहरीहरू आउँदा पनि नटेर्ने, त्यतिकै ढिट भएर बस्ने, अलिकति हाम्रो त्यो अटेरीपना चाहिँ हामीसँग छ अलिकति। अब प्रहरीले पनि केही गर्न नसक्ने, फेरि गरोस् पनि के प्रहरी बदनाम गरिदिन्छ फेरि होइन। नेपालीलाई अब गोली हान्यो होइन, गोली हानेपछि प्रहरी त बदनाम भयो, ज्यान मारा भयो। त्यसै प्रहरीको संस्थै बदनाम हुन्छ भनेर प्रहरीहरू पनि अलिकति यसो देखेर नदेख्दै गर्छ। जसले गर्दा सामाजिक प्रदूषणमा त हाम्रो इन्डिभिजुअली जो इरेस्पोन्सिबल छ, गैर जिम्मेवारीपूर्वक व्यवहार गर्ने, उनीहरूले गर्दा पनि अलिकति यो बिग्रेको हो कि भनेर शङ्का गर्न सकिन्छ। त्यो पनि सकिन्छ, त्यो पनि पाटो देखिन्छ। अब त्यो चाहिँ अब सिचुएसन अनुसार चाहिँ चल्नु पर्यो भन्ने लाग्छ। तर अब कतिपय कुराहरू त कन्ट्रोल गरेर साध्य पनि हुँदैन समाजमा, सकिँदैन। अब भनेर पनि होइन, अलिकति उयो नै हुन्छ। तर जस हाम्रो आफ्नो यो छविलाई चाहिँ अलिकति स्वच्छ राख्ने प्रयास चाहिँ सबैले गर्नु पर्यो, सबै नागरिकले मात्रै गरेर होइन। यो चाहिँ म शपकिपर दोकानै भएर मैले पनि गर्नु सक्नु पर्यो होइन। अब मेरो कस्टमरलाई पनि मैले उयो भन्नु सक्छु, कस्टमरहरूले पनि सुनिदिनु सक्नु पर्यो होइन। त्यसो एउटाले अर्को गर्दा चाहिँ अनि बल्ल अब उयो गर्छ। नभए त तँलाई के खाँचो मलाई के खाँचो भन्दा त त्यो त हुँदैन। मेन्टेन तपाईँको कस्टमरहरू त आज्ञाकारीहरू नै होला नि? अहिलेसम्म ठिकै छन्। कि नमान्नेहरूलाई जबरजस्ती पनि गर्नुभएको छ? त्यस्तो साह्रो जबरजस्ती छैन। अब म त एउटा दोकानेको नाताले भोलि गएर मलाई पनि अप्ठ्यारो हुन्छ होइन। त्यो भएर त्यसरी नगर्नु। तपाईँकोमा आउँदिनँ भनेर भनिदियो भने त फेरि बर्बाद भयो, सामान किन्दिनँ भनेर हो होइन। उहाँहरू आउनुहुन्छ, अब हामीले त्यति जस हामीले भन्नु चाहिँ पर्छ, हाम्रो पनि दायित्व छ। किनभने हामी पनि यो देशको नागरिकै हो होइन। यहाँ बसिसकेपछि त अब हामीले पनि त्यो कुरालाई त फलो गर्नुपर्छ। अब त्यो त जस तपाईँले चाहिँ एउटा शपकिपरको नाताले तपाईँकोमा बस्ने उठ्ने सबैहरूलाई राम्रैसँग तपाईँले सोसियल डिस्टेन्स मेन्टेन गरेरै हिँड्नुपर्छ भनेर एउटा अभियान सहित गरिरहनु भएको छ। आफूले पनि गर्ने, अरूलाई पनि ल यसरी गर्नुपर्छ। त्यसमा तपाईँ चुक्नु भएको छैन? त्यसो गराउनुपर्छ। तपाईँले जस्तै सबै दोकानेहरूले गरिदिएदेखि प्रायः सबैले गरेकै हुन्छ। अब अहिलेको सिचुएसन अनुसार चाहिँ अब चल्नु पर्यो होइन। अब इनकेस प्रहरीले पुलिसले देख्दा पनि हामीलाई त दोकानी नै हो उयो भनेर भन्दैन। उनीहरू त अन्डर लमै चल्नु पर्यो होइन। त्यो भएर सबैको लागि हो, मेरो लागि मात्रै, दोकानेलाई मात्रै होइन, कस्टमरलाई होइन। तपाईँ रिपोर्टर तपाईँलाई पनि छ होइन, सबैलाई छ। यो कुरालाई चाहिँ हामीले नै मेन्टेन गर्नु पर्यो। अब सबै कुरा हामीले रुल्स अनुसार अलिकति जानु सक्नुपर्ने अवस्था देखिन्छ। कोरोना भाइरसको असर तपाईँको व्यवसायमा कति प्रतिशत पर्यो? परिहाल्यो नि। यो त अब 2 दिन दोकान बन्द गर्ने बित्तिकै मलाई कोरोना भाइरस झन् बढी आम्दानी भएको छ। कोरोना भाइरसको सङ्क्रमणको कारण बढी आम्दानी चाहिँ कुन अर्थमा? किनभने बढी होटलतिर गएर खाँदैन नि त मान्छेहरू, किन्ने भने किराना दोकानमा। एफएनबी होइन, एफएनबी जाँदैन नि त त्यो त होइन। के को अस्ति कति दिन उहाँ मान्छेहरू नै जब यो रिक्लामेसन स्ट्रिट त एकदम रेड जोनमा पऱ्यो नि त होइन। होइन तपाईँलाई के थाहा नि, यो रेड जोन भइसकेपछि मान्छे इभन त्यो नेपालबाट आएको सामान लिनु हामीले फोन गर्दा त हामी त त्यहाँ त आउँदैनौँ, अहिले त कस्तो डेन्जर छ भनेर भयो। रेड जोन यो चाहिँ भएर हामीलाई त्यो भएर त हाम्रो त कस्टमर त छिल्लीबिल्ली छैन नि। हामीलाई त भाडा तिर्नु पनि गाह्रो हुने भएको छ यो महिना त। रेड जोनमा परेर किराना दोकान त धेरै कुमो लागेको नि अहिले भए पनि उनीहरू त अहिले त आउनु पर्यो नि त, डराउँछ। सबै म देखेको चिनाहरू सबै हामी यो व्यापारीहरू सबै सुकाराम छैन। यो त 2-4 दिन अगाडि मात्रै कुरो हो। त्योभन्दा अगाडि होइन, डेढ दिनमा जो पऱ्यो तपाईँ त्यतिखेर त्योभन्दा अगाडि त उहाँहरू त मालमाल छैन। हामी चाहिँ कसरी मालमाल रेड जोन भइसक्यो त एभ्रिडेको हुन्छ क्या, त्यो हुँदैन। हुन्छ बसै चलाउ न। बस ठिक छ, बस चल्नुपर्छ। ठिक छ होइन, मेरो पनि दिदी नि। अनि त्यो भएर चाहिँ हामी व्यापारीलाई गाह्रो छ नि। अब हामीले घर भाडा तिर्नै पर्यो, हामीले घर भाडा तिर्नै पर्यो। अब हामीले यसपालि व्यापार भएन हाम्रो भनेर हामीले भाडा नतिर्ने हुँदैन होइन। हामीले अब जसरी होस् हामीले तिर्नै पर्छ।
अनि यस्तो छ नि एउटा कुरो जस्तै अब नेपालीहरूको नाम यहाँ दोषिसकेपछि चाइनिजहरू पनि नेपालदेखि भाग्ने तर्किने त्यो हो कि होइन? त्यो चाहिँ छ, त्यो हो, त्यो छ। किनभने अहिले यहाँनिर अब कति आउँथ्यो होइन, उनीहरूले करी पाउडरहरू, टर्मरिक पाउडरहरू होइन, उनीहरूले मसलाहरू यस्तो एकदमै लान्थ्यो। त्यो कुरामा अहिले त एकदम अभोइड भएको छ उनीहरूले त एकदम हामीलाई त अभोइड गरिसकेको छ एकदम उनीहरूले चाहिँ रोग बोकेको छ भन्ने भइसक्यो। हेर्नुहोस् त सरकार हेर्न लाने नै उहाँहरू सबै उहाँहरूले लाउनुहुन्थ्यो होइन। अब अहिले त अब हुनु पनि यत्रो बेसी न्युजमा छ होइन, न्युज भइसकेपछि उनीहरूलाई पनि डर लाग्छ। उनीहरूभन्दा फेरि थोरै समुदाय त नेपालीमा परेको हुन्छ। अहिले यस्तो भन्दा फेरि सरकारको मान्छेले बोल्दियो नि त, सरकारको मान्छेले बोलिदिएर त्यो अफिसियल हो नि त। त्यो भएर चाहिँ हामीलाई एकदमै हामीलाई हिंता बोध बनाइदियो कि। अब मिडियाले मात्रै भनेको भएदेखि त अब त्यो चाइनिजहरूले पनि त्यो गन्दैन नि त। पर्सेन्टेजमा त नेपाली कति नै परेको छ। तर अब त्यो सरकार भनेको त एउटा अथेन्टिक आधिकारिक अङ्ग हो नि त। आधिकारिकबाट नै बोलेको हुनाले चाहिँ हामीलाई यिनीहरूसँग बोकेकै छ, यिनीहरूले सार्छ, यिनीहरू मेन्टेन गरेर बस्दैन, यिनीहरू हाइजेनिक हो भनेर हो त्यस्तो। फेरि चाइनिजहरू फेरि एउटाले जे गर्छ त्यही फलो गर्छ फेरि। उनीहरूले चाहिँ त्यही गर्छ। पर्सेन्टेजमा हामी त नेपाल त कति थोरै छ। हुन्छ दिदी, अब जाँदा जाँदै तपाईँको चाहिँ अन्तिम भनाइ राखिदिनुहोस्। यहाँ तपाईँको अब धेरै नेपालीहरू सम्पर्कमा नै आउँछ होइन, अब तपाईँको पनि एउटा दायित्व छ। मेरो पनि दायित्व भएको कारण चाहिँ मैले अब सबैलाई आफू पनि मेन्टेन गरेर बस्ने, सोसल डिस्टेन्स होइन, अब अनि उहाँ कस्टमर अब सबैको लागि अब रुल्स एन्ड रेगुलेसनमा चाहिँ हिँड्नु पऱ्यो होइन, मेन्टेन गर्नु पऱ्यो भनेर भन्छु सबैले। अब एउटाले रोग बोक्ने चाहिँ अर्काले सर्ने रोग हो होइन, त्यसले गर्दाखेरि जब चेकअप रेगुलरली गरिराख्ने होइन। अब इनकेस अब त्यस्तो पोजिटिभ भयो भने अब सिधै नडराइकन नडराइकन चाहिँ जाइदिने होइन। अब क्वारेन्टिन भनेको त्यो मार्नु लगेको होइन, उनीहरूले राम्ररी सुरक्षित तरिकाले नै ट्रिटमेन्ट गरेर राख्ने ठाउँ हो होइन। नडराइदिनु, जे उयो हुन्छ सरेन्डर भएर अगाडि बढिदियो भने राम्रो हुन्छ भन्ने लाग्छ मलाई। ठिक छ, जस्तै सरकारले को एउटा विशेष मान्छेले त्यो भने तापनि व्यावहारिक रूपमा त सबै जातिको मान्छेलाई समान व्यवहार नै लकडाउनको बेलामा गरियो नि त। गरिएको छ, त्यो चाहिँ अब को हामी नेपाली को चाहिने हो त्यो चाहिँ छैन। अब सबैलाई एउटै स्टाइलले नै एउटै उसले नै हेरिराख्नु भएको छ उहाँहरूले पनि। अब कि नेपाली भएको कारणले गर्दाखेरि नेपालीले बोलाको ठाउँमा नजाने भन्ने त छैन नि? त्यस्तो छैन, अब त्यस्तोमा चाहिँ छैन। त्यस्तोमा चाहिँ हामीलाई त्यस्तोमा चाहिँ कुनै उयो पनि छैन। अब जस्तो जति अब हामीले चेकअप गर्नु गएन, अब नेपाली नआऊ त्यो भनेन होइन, हामीले जति त चेकअप गर्दा पनि गऱ्यौँ होइन। अब यहाँनिर लकडाउनमा पर्नेहरूको लागि पनि अब गभर्मेन्टले दिएको होइन, डिस्ट्रिब्युट गरेको सामानहरू बराबर उहाँहरूले पनि पाउनुभयो होइन। सेवा सुविधाको लागि त सबै ठिक छ, हामीलाई केही छैन। तर अब त्यति अब माथिल्लो लेभलबाट चाहिँ त्यसरी भन्दा चाहिँ हामीलाई अलिकति हिंता बोध जस्तो उनीहरूले हामीलाई उयो गरे जस्तो। त्यसो भनेर हामीलाई दुःख लागे तापनि व्यवहारमा चाहिँ हामीले त्यस्तो नपाएको कारणले गर्दाखेरि त्यताबाट क्षतिपूर्ति चाहिँ भयो जस्तो भयो, राहत मिले जस्तो त्यो भयो। अनि मान्छेले अब हामीलाई चाहिँ हामी देखेपछि चाहिँ अलिक मान्छेहरू डराउने भाग्ने जस्तो भयो। अब यिनीहरूसँग पक्कै रोग बोकेको छ भनेर त्यस्तो चाहिँ भयो। त्यो चाहिँ अलिकति अनौठो, अलिकति अप्ठ्यारोपन चाहिँ ल्यायो होइन, समाजमा अप्ठ्यारोपन समाजमा जस अलिकति नराम्रो चाहिँ भइयो। अब यिनीहरूले बोकेको रोग हो भन्ने भयो नि त, यिनीहरूले सार्यो, यिनीहरूलेबाट सर्छ भन्ने भयो। हुनु पनि अब यो रिक्लामेसन उमा चाहिँ ज्यादा से ज्यादा होइन उमै पर्यो, रेड जोनमा पर्यो। हुन्छ, अहिलेलाई यति गरौँ, म अब अलिकति अगाडि बढ्छु। हुन्छ है, धन्यवाद। तपाईँको परिचय पाउनु तपाईँको यो उसमै परिचय गरौँ न। म अहिले क्रान्ति सुब्बा पेजबाट हो होइन, क्रान्ति सुब्बा युट्युब च्यानलमा पनि म लाउँछु। मलाई चिन्नुहुन्छ तपाईँले? एकछिन मेरो पनि थोपडा देखाउनु पऱ्यो त्यसो। ल तपाईँले मलाई चिन्नुहुन्छ? ल किन नचिन्ने? यो भन्नु मेरो नाम के हो? अघि भन्नु त तपाईँ क्रान्ति सुब्बा। तपाईँ अनि मेरो मातृकाको दाजु भनेर हामी बारम्बार हामी चाहिँ बाटोमा भेटिरहन्छौँ। याद रहेछ तपाईँलाई, मलाई खुसी लाग्यो। होइन अहिले तपाईँले एज ए रिपोर्टर स्ट्रेन्ज तरिकाले सोधेको मात्रै हो। तपाईँले मलाई चिन्नु भएछ भन्ने खुसी लाग्यो। मातृकाको साथी उजी मेरो भाइको साथी त्यो हामी मिडियामै छौँ यहाँ। नमस्ते, म तपाईँहरूको प्यार साथी क्रान्ति सुब्बा हङकङबाट। तपाईँको शुभ नाम?
विष्णु आचार्य मेरो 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 अन्तर्य भाइको साथी एकदम हामी मेरो क्लासमेट उहाँको भाइ निकेतन निकेतन स्कुल पढेको छ नि अनि उहाँले नचिनेको जस्तो मैले अब उहाँलाई रिपोर्ट होइन तपाईँ एज अ रिपोर्टरको नाताले त्यसरी नै हो त्यसरी नै अब तपाईँले बेस खुसी लाग्यो होइन ठिक छ यो पनि आउँछ नि फेरि हुन्छ ओके ओहो ब्याट्री पनि लो हुँदै गएछ एकछिन क्यामेरा हो तपाईँको हस् म बिदा हूँ है हस् नमस्ते ल ठिक छ अब चाहिँ अलिकति गफ लामो भयो साथीहरू अब म तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छु फेरि अर्को बसाइमा अर्को एपिसोडमा तपाईँहरूसँग चाहिँ फेरि आउँछु झर्को नमानिकन हेरिदिनु भयो त्यसको लागि आभारी छु यहाँ कमेन्ट पनि हल्का ओहो ए कमेन्ट सोनु बहिनी नमस्ते नाइट मार्केटबाट हुँदैलाई हो अहिले त म त रिक्लेमेसनमा सकेर हिँडेको होइन कमला सुब्बा कामेख्या नेपालीलाई मात्रै लान्छना लगाएकोमा दुःख चाहिँ लाग्यो ओके त्यस्तै छ अब यस्तै छ संसार आइरहन्छन् यस्ता कुराहरू कोभिड-19सँग चाहिँ एकजुट भएर हातेमालो गरेर लड्नुपर्ने स्थिति छ जसले जेसुकै भने पनि सरकारले भने पनि जेसुकै नेपालीको नाम आए तापनि अहिलेको महामारीबाट हामीले आफूलाई बचाएर यो समयलाई काट्नु सकियो भने बाँकी रहेको बाँचेको क्षणमा यी यस्ता छलफलहरू गर्नुपर्ने नै छ अहिले हामीसँग अब कसैले कसैलाई दोष दिएर समय खेर फाल्ने समय पनि छैन यो चाहिँ एउटा यस्तो हुँदैछ भनेर मैले अन्तर्क्रिया मात्रै गराउनु खोजेको कम्युनिटीमा त्यही पनि ग्रासरुट लेभलको मान्छेहरूले के भन्छन् होइन भनेर होइन अथवा हामीले एउटा डिबेट मैले चलाउनु खोजेको एउटा अन्तर्क्रिया चलाउनु खोजेको एउटा चाहिँ हाम्रै हङकङवासी समुदायबिच राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रबाट अहिले मलाई हेरेर मेरो यो अन्तर्क्रियामा मैले चलाएको यो बहसमा साथ दिनुभयो धन्यवाद यस्तो बहस म निरन्तर सकेसम्म चलाइरहन्छु अहिलेलाई म तपाईँको प्यारो साथी राधि सुब्बा बिदा हुन चाहन्छु नमस्ते।